करु सुप्रेम प्रणाम। अशुभ हरण मंगल करना, धनी श्री देवचंद्र जी शुभना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को, पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। सिंहासनमा विराजमान, सिंहासनमा विराजमान साक्षात श्रीराजी महाराज एवं आसनमा विराजमान पूज्य महाराज जी लगायत संचालक ज्यू एवं सम्पूर्ण धर्मप्राण धर्म शिरोमणि सुन्दास जी हजुरहरूको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दछु। प्रणाम। म आज बानी गाउनु गइरहेको छु। प्रणाम। मोहल के ताली ताल जो, मोहल के ताली ताल जो तुम देखो अर सरवार। रहिए संग सुभान के, छोड़ी नहीं पल पार। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो तुम देखो अर सरवार। रहिए संग सुभान के, छोड़िए नहीं पल पार। मोहल की ताली ताल जो, ऊपर पहाड़ की ताल जो बहुत बड़ो विस्तार। ऊपर पहाड़ की ताल जो बहुत बड़ो विस्तार। ताली बड़ी मोहलात की सोनीक कहूँ विचार। ताली बड़ी मोहलात की सोनीक कहूँ विचार। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो तुम देखो अर सरवार। रहिए संग सुभान के, छोड़िए नहीं पल पार। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो। थम्बा बड़े जबरान के, कौसो के तिरंगा। थम्बा बड़े जबरान के, कहूँ के तिरंगा। बहुत छज कयांग के, कर जोत जोत सो जांगा। बहुत छज कयांग की, कर जोत जोत सो जांगा। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो तुम देखो अर सरवार। रहिए संग सुभान के, छोड़िए नहीं पल पार। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो। कई छजे तालाओ परा, पड़ता जल में झाय। कई छजे तालाओ परा, पड़ता जल में झाय। मोहला सब माही देखता, खूबी आवी न जुबा माई। मोहला सब माही देखता, खूबी आवी न जुबा माई। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो तुम देखो अर सरवार। रहिए संग सुभान के, छोड़िए नहीं पल पार। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो। अंदर मोहल नहरे चले, चारों तरफ बिरात। अंदर मोहल नहरे चले, चारों तरफ फिराता। इन सब में शोभा दे के, पोखरा जे पहुंचाता। इन सब में शोभा दे के, पोखरा जे पहुंचाता। मोहल की ताली ताल जो, मोहल की ताली ताल जो तुम देखो अर सरवार। रहिए संग सुभान के, छोड़िए नहीं पल पार। मोहल की ताली ताल जो,
मोहल्ला के ताली ताल जो। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय अम्बिका शर्माज्यूलाई। बाणी आफैमा पनि सुन्दर छ, त्यसमा पनि हजुरले अति सुन्दर भावमा गाइदिनु भयो। धेरै धेरै साधुवाद हजुरप्रति। प्रभु परमात्माको मेहर सधैँ बनिरहोस्, हामी यही कामना गर्दछौँ। आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हामी 17 दिनको कार्यक्रमको लागि उपस्थित भइसकेको हजुरहरू सबैलाई जानकारी गराइसकेको छु र अब हामी समयलाई कति पनि विलम्बन गर्ने छैनौँ, किनकि सरदेव गुरुजीको मुखारविन्दबाट हामी शब्द चर्चा शब्द दर्शन सुन्न आतुर छौँ। त्यसकारण हजुरहरू सबैलाई फेरि पनि एकपटक स्वागत गर्दै आउनुहोस्। म परम आदरणीय परम वन्दनीय गुरुदेव श्यामदास महाराजलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, महारानी बाईजुराज की जय, स्वामी लालदास महाराज की जय, श्रीमद बीतक साहेब की जय, पावन तीनों धाम की जय, पावन मंगल धाम की जय, पावन नौतन धाम की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। प्यारे सुंदर साथ जी, आज हामी श्रीमद बीतक कथा चर्चा को 17वां दिनमा प्रवेश गरिसकेको छौं र हामी नियमित सत्संग 103 दिनसम्म लगातार हामी सन्ध्याकालीन समयमा सुन्दर साथ जी को प्रेमले र जितको कृपाले हामी भावनात्मक रूपले जोडिरहेको छौं। शरीर अलग अलग विभिन्न देश विदेशमा भए पनि जहाँसम्म लाग्छ 8 बजेपछि हामी सबैको मन, हामी सबैको भाव एउटा बीतक भनौँ या चर्चा भनौँ केहीको मार्फतद्वारा हामी सबैको राज्य प्रति चिन्तन भइरहेको छ। र आउनुहोस् आजको कथालाई प्रारम्भ गर्नु पूर्व कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद दिँदै यस कार्यक्रमका संयोजक हाम्रो आदरणीय पुरुषोत्तम रेग्मी दाजु, त्यस्तै प्रविधिमा साथ दिनुहुने आदरणीय शिशिर बाबु, जुम एप मार्फत जोडिनुहुने पोखरा, बुटवल, चितवन, रौतहट, हेटौडा, काठमाडौँ, त्यस्तै गरी भक्तपुर, झापाबाट सिलिगुडी, कालचिनी, मादरीहाट, सिक्किम, त्यस्तै प्रत्यक्ष अप्रत्यक्ष फेसबुक पेजबाट पनि जोडिनुहुने सुन्दर साथ भक्तजन महानुभावहरू, युट्युब च्यानलबाट, हर सामाजिक सञ्जालबाट प्रत्यक्ष अप्रत्यक्ष जोडिनुहुने सकल सुन्दर साथजीको पावन चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। प्यारे सुन्दर साथजी, समय गतिशील छ। समय जहाँसम्म लाग्छ हिजो अस्ति बीतक सुरु भयो जस्तो लाग्छ। हामी 17 दिनसम्म जोडिसक्यौँ, अब 15-16 दिन मात्रै छ। त्यो भएर यही समयमा यही 1 महिनाभित्रमै म जाग्नु पर्दछ, ममा अलिकति धनीको कृपालाई अनुभव गर्नु पर्दछ, किनभने धनीको कृपा त भइरहेको हुन्छ, त्यो कृपालाई मैले केही न केही अनुभव गर्नु पर्दछ यही समयमा भनेर महामती प्रेरणाजीले दिनुभएको सन्देश अनुसार हामी केही न केही अनुभव गर्ने, परमात्माको चिन्तन गर्ने हामी कोसिस गरौँ। र आउनुहोस् आजको प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व सबैजना हात जोडेर आँखा बन्द गरेर उनै पूर्ण ब्रह्म परमात्मा जो यो कलियुगमा स्वयं सद्गुरु महामती प्रेरणाजी भनेर आउनुभयो र आएर एउटा ब्राह्मिक लीला साथमा एउटा ब्रह्म ज्ञान दिएर जानुभयो र उहाँहरूको नुरी चरण कमलको नमन गर्दै उहाँहरूलाई याद गर्दै आउनुहोस् उहाँलाई स्मरण गरौँ। वन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, शुभ हरण मंगल करण धनी देव चंद्र जिना, श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम।
बोलिए श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। प्रणाम। पूर्ण ब्रह्म परमात्मा जो तपाईं हामी सबैका आत्माका आधार, प्राणका आधार, प्राणेश्वर, प्राणवल्लभ, प्रियतम धामधनी जुगल जोडी श्री राज्य श्यामजीको नूरी चरण कमलको नमन गर्दै वन्दन गर्दै श्रीमद् आर्तमवाणी ब्रह्मवाणी, त्यस्तै गरी श्रीमद् वितक साहेब र आजको 17वां दिनको ब्रह्म चर्चा वितक चर्चा कार्यक्रममा उपस्थित सद्धर्म प्राण शिरोमणि धर्मानुरागी सुन्दर साथजीको पावन चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। प्यारे सुन्दर साथजी, हामी महामती प्राणनाथजी महाराजजीको जागनी यात्रा श्रवण गरिरहेको छौँ। स्वयं पूर्ण ब्रह्म परमात्मा जब सृष्टिको रचना गर्नुभयो, सर्वप्रथम ब्रजमण्डलमा आएर 11 वर्ष 52 दिन लीला गर्नुभयो। त्यस पश्चात रासमण्डलमा लगेर ब्रह्म आत्माहरूलाई रासको आनन्द दिलाउनु भयो। त्यसपछि फेरि ब्रह्म आत्माहरूलाई तन्द्र अवस्थामा लगेर फेरि यो कलियुगमा धनी देवचन्द्रजीको रूपमा प्रकट भएर साथमा सुन्दरबाई श्यामजीको साथमा 12,000 ब्रह्म आत्माहरूलाई यो जागनीको ब्रह्माण्डमा पठाएर सद्गुरु महाराजद्वारा मौखिक अनि महामती प्राणनाथजीद्वारा लिखित ज्ञान एउटै हो। तेहेज वाणी ने तेहेज चर्चा भन्नुहुन्छ महामती प्राणनाथजी रास ग्रन्थमा। सद्गुरुले जस्तो चर्चा गर्नुहुन्थ्यो, महामती प्राणनाथजीको श्रीमुखबाट पनि त्यही वाणी अवतरण भयो, अवसा जेलमा भनौँ या अगाडि। र यसरी जसरी वेद पनि सुरुमा श्रुतिमा थियो, पछि लिखित रूपमा आयो, त्यसरी नै सद्गुरु महाराजद्वारा मौखिक वाणी अवतरण भयो र महामती प्राणनाथजीद्वारा लिखित वाणी अवतरण भयो। र धनी देवचन्द्रजी महाराजजीको जीवनी हामीले विगत 15 दिनमा उहाँको थोरै संक्षेपमा एउटा यात्रालाई, उहाँको जीवनमा घटेका केही संक्षिप्त घटनाहरूमाथि चिन्तन गर्यौं भने अब हामी अस्तिको दिनबाट अब 15 दिन बाँकी महामती प्राणनाथजीको जागनी यात्रामाथि चिन्तन गर्नेछौँ। र 1675 मा जन्म भएर 12 वर्षको उमेरमा 1687 मा सद्गुरुसँग भेट भयो। 13 साल गुरु गर्नुभयो, 1700 भयो। 3 वर्ष कसौटीमा परमात्माको अनुभव गर्नुभयो। त्यसपछि अहमदाबाद जानुभयो। फेरि 5 वर्ष अरब जानुभयो सद्गुरुको आज्ञाले। र 1708 मा आएर जब सद्गुरुले प्रणाम स्वीकार गर्नु भएन, 2 वर्ष घरमै विरह गर्नु हुँदछ। र त्यस पछाडि फेरि 2 वर्ष मन्त्री पद सम्हाल्नु हुँदछ। र 1712 मा जब सद्गुरु महाराज धाम गमन भइसकेपछि महामती प्राणनाथजीले बिहारी महाराजलाई गादीमा राखेर फेरि के गर्नुहुन्छ, सुन्दर साथको सेवाका लागि फेरि मन्त्री पद सम्हाल्नुहुन्छ। किनभने बिहारी महाराजले जब भण्डारा लगाउन खोज्नु भयो, हाँसी भयो सुन्दर साथमा, हैन? त्यो केवल सुन्दर साथको हाँसी होइन, यो त सद्गुरुको भण्डारा थियो, सुन्दर साथको भण्डारा थियो। र मैले पनि केही अब सुन्दर साथलाई सेवा गर्नुपर्दछ भनेर फेरि सेवा गर्ने हेतु फेरि गर्दा गर्दै त्यो प्रसङ्ग आउँदछ। फुलबाईको प्रसङ्ग आउँदछ, बिहारीसँगका धेरै प्रसङ्गहरू आउँदछन्। र एक वर्ष हौसा जेलमा जब नजरबन्दमा परिसकेपछि परमात्माले दर्शन दिएर वाणीहरू अवतरण हुँदछन् र त्यो अवतरित वाणीलाई बिहारीले मान्नुहुन्न। त्यसपछि महामती प्राणनाथजी जुनागढ जानुहुन्छ, 2 वर्ष बस्नुहुन्छ। हिजो चिन्तन गरिसकेको छौँ, हरिजी व्याससँगको विशेष संवादमा शास्त्रार्थ हुँदछ। र त्यस पछाडि फेरि आकाशवाणी भएर महामती प्राणनाथजी फेरि जामनगर आउनुहुन्छ। र त्यतिखेरको राजनीतिक परिस्थिति अनुसार जब जनतामाथि अप्ठ्यारो पर्यो, त्यसपछि स्वयं आफूले सबै जिम्मेवारी काँधमा लिएर मन्त्री पद सम्हाल्नु हुँदछ। र त्यो नजरबन्दमा मन्त्री पद त हुनुहुन्छ, तर मृत्युको एउटा कालमा, यानि कि 1 वर्षभित्रमा कर तिर्न नसके फाँसी दिने, मृत्युदण्डको सजाय दिने, त्यो सारा जामनगरको बोझ, राजाको जनताको बोझ आफ्नो शिरमा लिएर परमात्माको कृपा भएर कान्छी भाइ आएर यसरी बचाएर महामती प्राणनाथजी कहाँ जानुहुन्छ, दिवबन्दर जानुहुन्छ सुन्दर साथजी 1722 मा। जाँदाखेरि बेहद्दवाणी बाटामा अवतरित हुन्छ, जो प्रकाश ग्रन्थको 31 प्रकरणमा बेहद्दवाणी 150 समथिङ चौपाई छन्, हामीले चिन्तन गरिसकेको छौँ संक्षेपमा। र त्यसपछि उहाँ गएर जल संकल्प गरेर मोहजलको बाणी अवतरण हुँदछ र महामती प्राणनाथजी यसरी 1722 मा दिवबन्दर पधार्नुहुन्छ। आए दीप गुजरात से श्रीराज भए फारक, मायापुरी देखाएकै नजरो परितरफ। अब मायाबाट पुरा निवृत्त भएर अब सद्गुरुको आज्ञालाई, जागनीको यात्रालाई अगाडि लिएर महामती प्राणनाथजी जानुहुन्छ। यो प्रसङ्गलाई, हिजोको प्रसङ्गको संक्षेपमा मैले वर्णन गरेँ।
र आज प्रकरण 19 मा हामी 3 सृष्टि भन्ने यसो एउटा चौपाई छ, धेरै चौपाई छैन, हजुरले जहाँसम्म भयो पढ्नु भयो 15 चौपाई छ। 3 सृष्टि हामी सबैलाई थाहा छ, ब्रह्म सृष्टि, ईश्वरी सृष्टि, जीव सृष्टि, आम खास, खासल खास, बद्ध मोक्ष मुमुक्ष जीव, धेरै भनेको छ शास्त्रमा। अनेक सृष्टिका आफ्नो मुकाम पनि अलग अलग छन्, तिनै प्रसङ्गलाई राख्नु भएको छ। तीन सृष्टिकै वेदमे तीनों कई फिरकाना, 3 सृष्टि वेदले भनेको छ भने कुरानले पनि 3 सृष्टि भनेको छ। और तीनों की बानी सादों में ताकि संयोग पे पहिचान। अनि यस्तो प्रकारले तीनै सृष्टि मानव सृष्टिका वर्णन हुन्। त्यहाँमाथि ब्रह्मको सुरता आएकोले ब्रह्म सृष्टि भयो, ईश्वरी सृष्टिको सुरता आएकोले ईश्वरी सृष्टि भए, र तिनैको पहिचान चाहिँ केवल ब्रह्म सृष्टिले मात्रै गर्न सक्दछन् भन्दै हुन्छ महामती लालदासजी महाराज। एक जीव ईश्वरी ब्रह्म की तीनों के जुदे जुदे मकान, तीनै सृष्टिका तीनैवटा अलग अलग घर छन् हैन। गाईको बथा हैन, बाघको जुत्था भने जस्तै अलग अलग 3 सृष्टिको घर पनि अलग अलग छ। आम खास खासल खास कई बिचनी हाम, यसरी आम भनेको जीव सृष्टि, खास भनेको ईश्वरी सृष्टि, खासल खास भनेको ब्रह्म सृष्टि। मेहेर सागर हुँदै यी शब्दहरू दर्शन गरिराख्नु भएको हुन्छ। यी शब्द सृष्टि ब्रह्म की साथ है जाए मोहम्मद दिए पैगाम, पहिले नै 1000 वर्ष पहिले आएर अरबमा आएर मोहम्मद साहेबले पनि 3 सृष्टिको केही न केही एउटा संकेतमा वर्णन गर्नुभएको थियो। ल्याई कुञ्जी सारू अल्लाह दै सो हातैमा, र धनी देवचन्द्रजी महाराजले चाबी ल्याएर सबै ताला खोलेर दै सो हातैमा इमाम स्वरूप महामती प्राज्ञाजीलाई जिम्मेवारी दिनुभयो 1712 मा। यो संक्षेपमा वर्णन गर्दै हुनुहुन्छ। करे विजयाभिनन्द जाहेर बुद्ध जागृत अवतार, सबै धर्मशास्त्रको रहस्य विजयाभिनन्द बुद्ध अवतार स्वरूप कल्की अवतार स्वरूप महामती प्राज्ञाजीले कलङ्क मेट निष्कलङ्क करे। कलङ्क के छ धरतीमा? कलङ्क मेटिएपछि के हुन्छ? निष्कलङ्क हुन्छ हैन त। कलङ्क र निष्कलङ्क भन्ने शब्द थाहा छ नि। कलङ्क भनेको त कलङ्क लागो भन्छ नि, राम्रो शब्द होइन नि। त्यो कलङ्क मेटिएर राम्रो हुनुलाई निष्कलङ्क भनिन्छ। महामती प्राज्ञाजी भन्नुहुन्छ संसारमा कलङ्क भनेको के थियो? अब्रह्मलाई ब्रह्म मान्नु, अब्रह्मलाई ब्रह्म मान्नु नै कलङ्क थियो धरतीमा आजसम्म, र त्यसलाई निष्कलङ्क बनाएर सबैलाई आत्माको पहिचान गराइदिनु भयो। निष्कलङ्क बुद्ध अवतार स्वरूप अखण्ड किया संसार, नाशवान जीवहरूलाई पनि अखण्ड मुक्ति दिनुभयो। लालदासजी महाराज भन्नुहुन्छ एक साहेब वेद कतिब में सब तीनों की लिखी मुझको, एक परमात्मा जो कछु कया भेद ने सो कया कतेब, दो बन्दे एक साहेब के पर लडत पाए बिना भेद भन्नुहुन्छ। कुरान खोलेर हेरे पनि अल्लाह कल्लाहु अल्लाह अहद भनेको छ, खुदा एउटा छन् भनेको छ। शास्त्र खोलेर हेरे पनि एकको ब्रह्म दुईतो नास्ति भनेको छ हैन। दुईटैले भन्न खोजेको एउटै छ, तर के छ? शब्दको कारणले संसारमा झगडा छ। हक्के भेजी मोमिनो पर पैगम्बरी जो आखिर जो लिखी हकीकत कुरान में सो ब्रह्म सृष्टि दिलधरी, यसरी ब्रह्म सृष्टिले यी सबै कुराहरू दिलमा धारण गर्नेछन् भनेर यसरी प्रसङ्ग छन्। यसलाई हजुरले चिन्तन गर्नु होला। यिनै प्रसङ्गलाई संक्षेपमा राख्नु भएको छ र यो कथाको शेड्युलमा प्रसङ्गमा यो आउँदैन। लालदास महाराजलाई याद भयो यही बीचमा 3 सृष्टि छन् है, नझुक्किनु होला संसारमा भनेर सम्झाइदिनु भयो। अब किनभने अगाडि काफरहरू पनि आउँछन् ब्रह्म सृष्टिलाई दुःख दिने हैन, तिनीहरू ब्रह्म सृष्टि होइन औ, त्यो भएर त्यो प्रसङ्गलाई जोड्नु भएको छ। र हामी प्रवेश गर्छौं प्रकरण 20 मा। प्रकरण 20 मा कबलो काँसा कुटेगा। काँसा भनेको पित्तल हैन त, काँसा भनेको पित्तल हो। पित्तल कसरी बनाइन्छ? शब्दकोशमा के लेखेको छ भने पित्तल भनेको तामा र टिनबाट सम्मिश्रण गरेर बनाइएको एक प्रकारको धातु भनेर निजानन्द शब्दकोशमा पनि लेखिएको छ। पित्तल विशेष गरेर कबलो काँसा कुटेगा भन्ने बित्तिकै हामीलाई कसको याद आउँछ? जयराम काङसाराको मात्रै भयो याद आउँछ त। आफ्नो याद आउनु पर्ने, आफ्नो याद त आउँदै आउँदैन, त्यही आउनलाई कोसिस गर्दैछौँ। अर्काको कुरो गर्न त मजा आउँछ क्या, खुब मजा। कस्तो मायामा भोल्याएर छन् जयराम काङसारा भन्छौँ। ऊ जागिवरी बितक लेखिसकेका छन् करुणा सकिउन् परम, अनि हामी चाहिँ ऊभन्दा अलिकति जागे जस्तो भएर हो हाँसी हुन्छ। मतलब हो कबलो काँसा कुटेका प्राज्ञाजीले कति गाली गर्नुभयो है, कस्तो मायामा भुलेका रहेछ भन्छौँ हामी। भएर प्यारे सुन्दर साथी, हामी त्यही भएर आफूलाई जगाउने कोसिसमा छौँ। कथा त अब कथा गरौँ, कथा सकिन्छ अब 15-16 दिनमा। पोहोर पनि सकिन्थ्यो, अब आगो पनि हुन्छ। यसरी कथा चर्चा त भइरहन्छन्, ब्रह्मज्ञानका चर्चाहरू त भइरहन्छन्, तर
त्यो कथा चाहिँ हामीमा बस्यो भने अनि मात्रै जागनीको प्रकाश हुन्छ। फेर कहूँ श्रीजी कि लालदासी महाराज भन्दै हुनुहुन्छ है। अब श्रीजी महामती प्राज्ञाजीको म वितक भन्न गइरहेको छु। वितक बीच इस्लाममा उहाँको धर्मको जागनी कार्यमा उहाँको जीवनमा घटेका घटनाहरू भन्दैछु। लडाई करी दज्जाल सो महामती प्राज्ञाजीले के गर्नुभयो? दज्जालसँग के गर्नुभयो? लडाई गर्नुभयो। 1703 देखि 1721 सम्मको महामती प्राज्ञाजीको जीवनी सम्झिनु होला। उहाँको जीवनमा आइपरेका दुःख कष्ट अप्ठ्यारा विरोध हैन, ती विरोधाभासहरूसँग के गर्नुभयो? लडाई गर्नुभयो। सो कहूँ मुकाम और ठाम, कुन कुन ठाउँमा कस्तो कस्तो किसिमले दज्जालहरू लडे, कस्तो किसिमले गाह्रो भयो त्यो भन्दैछु। जब जाम बजिर बिदादै देख कसला दुःख हौसा जेल, चौपाई नम्बर 2 हैन। महामती प्राज्ञाजीलाई 1 वर्ष नजर कैद गरिसकेपछि अब ससम्मानको रूपमा माफी मागेर देख कसला दुःख, एक त घर परिवारको सबै सम्पत्ति ल्याएर राज्य कोषमा राखेको छ र निर्दोष 3 जना दाजुभाइलाई जब 1 वर्षसम्म नजरबन्द दुःख कष्ट देखेर हुआ हुकुम सुबानाका अब पावे सुख परमात्माकोले विचार गर्नुभयो। किनेर धेरै दुःख कष्ट भयो, यिनीहरूलाई अब सुख दिने भनेर फेरि त्यो व्यवस्थालाई सुल्झ्याइदिएर वाणी अवतरण गराएर निवृत्त गराउनु भयो। त्यहाँ पनि मायालाई जित्नुभयो, वाणीको अवतरण भयो। तब गुजरात से आए दीप में भाइ साथी जयराम के घर, बोलो श्री प्राणनाथ प्यारे की जय। जो जामनगर जानुभएको छ, जामनगर जाँदा हजुरहरू जयराम काङसाको घरमा जानु होला। दिउ बन्दर अलिकति टाढा पर्छ, सोमनाथबाट पनि अझै पर। द्वारिका सोमनाथ थाहा छ नि हजुरहरूलाई? सोमनाथदेखि पनि अझै पर दिउ भनेको एउटा टापु है। हो, टापुमा जयराम काङसाको घर छ। भाइ साथी परमधामको सखी हुनुहुन्छ। सद्गुरु महाराजले पहिले नै जगाइसक्नु भएको हुन्छ। उहाँ परमधामको सम्बन्ध, परमधामको सम्पत्ति दिइसक्नु भएको हुन्छ सद्गुरु महाराजले। यसलाई याद गर्नु होला है। र हिजो पनि मैले एक चीज भनेको थिएँ हजुरहरूलाई, अब वितकमा सुन्दै जानु होला हजुरहरू। जहाँ जहाँ महामती प्राज्ञाजी जागनी गर्न जानुहुन्छ नि त्यहाँ त्यहाँ एउटा सुन्दर साथलाई सद्गुरुले पहिले पठाइदिनु भएको हुन्छ जागनी गरे। हेर्नु होला है। दिवबन्दरमा होस् या ठट्टानगरमा होस् हैन, या अझै अगाडि सुरतमा होस् या अझै अगाडि जुन ठाउँमा होस्, सद्गुरु महाराजले एउटा शिष्य, सद्गुरुको एउटा शिष्य त्यहाँ गएर त्यो एउटा व्यवस्थापनको लागि, त्यहाँको परिस्थिति बुझ्नको लागि, डेरा डाल्नको लागि हैन, एउटा माध्यमको लागि यसरी सद्गुरु महाराजले पहिले नै व्यवस्था गरिदिनु भएको हुन्छ। र जयराम काङसा र सद्गुरुको समयको सुन्दर साथ हुनुहुन्छ। गुरु भाइ उठे मिले आनन्द सो बडो सुख पायो देखकर, हो महामती प्राज्ञाजी आएको देखेर जयराम काङसा उठेर, ओ मेराज ठाकुर हैन, कहाँबाट आयो आज हैन, तिमीलाई देखेर त बहुत आनन्द भयो। हामी त सद्गुरुको समयमा सँगै थियौँ, तिमी हामी सँगै चर्चा सुन्थ्यौँ हैन। म त हेर म कामको व्यस्तता छु, तिमी कहाँबाट आयो आज, म त अत्यन्तै प्रसन्न भएँ। अब व्यवहारिक लौकिक बातहरू भए। लगा खेम कुशल पुछ्ने, हाल खबर सोध्न थाल्नु भयो। कहाँ से पधारे श्री मेराज, ओ मेराज तिमी कहाँबाट आज यहाँ आउनु, कहाँबाट आगमन भयो आज? हमसो कहो हकीकत इत पधारे कौ न, आज के कामको लागि आयो, के छ हाल खबर हैन? आज कहाँबाट बाटो बिरायो, कोही आउँदैन थियो जामनगरबाट यस्तो समुद्रको किनारमा हैन भनेर अब लौकिक बातहरू हुन थाल्यो। तब जवाफ दिया श्रीजी ने, महामती प्राज्ञाजीले उत्तर दिनुभयो, हम आए तुम्हारे काज, म तेरो लागि आएको हो, तिम्रो लागि। हम बेजा हक ने, मलाई पूर्ण ब्रह्म परमात्माले पठाउनु भएको हो। हुकुम दिया श्रीराज, श्रीराजी महाराजले हुकुम गरेर तिमीलाई जगाउनको लागि आएको हुँ। ढुँड काडो साथको माया से करो खबर, हे जयराम काङसा, मायामा भुलेका आत्माहरूलाई सचेत गर, जगाऊ। यो भावले धनीले पठाउनु भएको र तिमीले पनि त्यो कार्य गर्नु पर्दछ। याद करो निज धामको, त्यो परम नामलाई याद गर है। चलो रहा इस्लाम पर, धर्मको मार्गमा तिमी हिँड भनेर यसरी सम्झाउँदै हुनुहुन्छ। आज यही त छ नि होइन, धर्मको चर्चा कथा चर्चा वितक यही त हो नि होइन। सुन्दर साथजी परम नामलाई याद गरौँ, संसारमा धेरै उ नहौँ, यही त हो नि। गर्नुपर्ने के नै छ र? यहाँ ठुल्ठुला यज्ञ गर्नु परेको छैन, ठुल्ठुलो तपस्या गर्नु परेको छैन। ज्ञानले परम नामको पहिचान गराइदिनु भएको छ। त्यो लीलालाई याद गर्ने हो, त्यो लीलामा डुब्ने हो हैन। अब जो त्यो लीलामा डुब्दै गएपछि संसार आफै छुट्छ। यहाँनिर संसारमा धेरै भुल्नु हुँदैन भन्नै पर्दैन। चित्तवृत्ति परमात्मामा लागिसकेपछि छुटकायो बिना छुटे भन्नुहुन्छ नि प्राज्ञाजीमा,
एकचोटि चित्तवृत्ति लागिसकेपछि त छुटाउँछु भनेर पनि छुट्नेवाला छैन, तर चित्तवृत्ति लाग्नु पर्यो। हुई चर्चा इन समय श्री देवचन्द्र जी से लेके। अब सद्गुरुको समयमा सद्गुरु हुँदैखेरि जानुभएको थियो, अब उतैबाट आउनुभएको थियो कि अब बसैसर जानुभएको थियो, त्यो आफ्नो ठाउँमा भयो। र सद्गुरु महाराजको समयदेखिको लिएर सबै घटेका घटनाहरू सुनाउनुहुन्छ महामती प्राणनाजीले, हैन। सद्गुरु साथ की खबर पुछते यति दिन दिव में रहे, हैन हैन। तिमी यत्रो दिनसम्म अग्रणी सुन्दर साथ सद्गुरुको शिष्य भएर यत्रो दिन किन तिमी मायामा घुलेर बसेको छौ, दिवबन्दरमा बसेको छौ? के आज्ञा दिनुभएको छ वाणीमा धनीले आफू जाग्ने सुन्दर साथलाई जगाउने, हैन। कौन साथ तुम काडिया, तिमीले कति सुन्दर साथहरूलाई मायाबाट निकाल्यौ, यानि कि ब्रह्मको पहिचान गरायौ, परमात्माको पहिचान गरायौ, हैन। परिचय दियौ, किनको राह बताए, कतिलाई त्यो परमधामको बाटो देखायो, हैन। के वादा गरेर आएको थियो परमधामबाट, हम आइतने काम ब्रह्म सृष्टि नै घरधाम। वाणीमा पनि धनीले भन्नुभएको छ, परमधाममा पनि म भुल्यो भने तँलाई जगाउँछु, तिमी भुल्यो भने मलाई जगाउनु, हैन। त्यो परमात्माले दिनुभएको परीक्षा, परमधाममा वादा गरेको कुरो अरू सुन्दर साथलाई कतिलाई सुनायो। तुम साथ श्री देवचन्द्रजी के, हैन। तिमी त के हो, धनी देवचन्द्रजी महाराजको अग्रणी सुन्दर साथ हौ। नूर रोशनी नदीला ल्याए, त्यो तिम्रो भित्र त्यो ब्रह्म ज्ञानको प्रकाश ल्यायो कि ल्यायो, त्यो ज्ञानको भित्र प्रकाश भयो भने नि सुन्दर साथजी, त्यो वाणीको प्रकाश ग्रन्थभित्रको धनीले दिनुभएको जुन मार्ग छ, त्यो मार्गलाई, त्यो स्वरूपलाई, त्यो लीलालाई यदि हृदयमा प्रकाश गर्यो भने के हुन्छ, संसार आफै टाढा हुँदै जान्छ। संसार सबै संसारमै छौँ, शरीर सबैको छ, सबैको जन्म हुन्छ, सबैको मृत्यु हुन्छ, सबैको व्यवहार हुन्छ, तर पनि जुन चित्तवृत्ति छ, जुन एउटा चिन्तन छ, जुन दिल छ, दिलको भावना जब श्रीराजी बसाइसकेपछि त्यो सदैव त्यो परमात्माको आनन्दमा डुब्दछ भनेर महामती प्राणनाजी भन्नुहुन्छ। तुमको ऐसा न चाहिए कर बैठे यति अन्धेरा। अब यी चौपाई जयराम काङसारालाई भनेर सम्बोधन गरियो भने, अब जयराम काङसारा त जागिसक्नु भएको छ नि त, यो हो कि जयराम काङसारालाई फेरि जगाउनु छ र, यो सुनाएर जयराम काङसारालाई जगाउनु छ र छैन नि। यो त महामती प्राणनाजीले जयराम काङसारालाई यो तरिकाले सम्झाउनु भयो, जाग्नु भयो, करुणा सकी वितक लेख्नु भयो। अब यो कथा सुनेर जयराम काङसारा यो भनेर अब जयराम काङसारालाई जगाउनु छैन। त्यो भएर यो चौपाईहरू मेरो लागि हो भन्ने भाव हामी सबैले दिलमा राखौँ। सुन्दर साथजी, तुमको ऐसा नचाहिए। आज महामती प्राणनाजीले प्रत्येक मलाई भन्दै हुनुहुन्छ, प्रत्येक आफूले मम गरेर त्यो भाव राख्दै हुनुहुन्छ। कर बैठी यतै अन्धेरा, ओहो परमधामको सुन्दर साथ भएर यस्तो किसिमले अन्धकार भएर बस्नु हुँदैन। श्री धामधनीको देख के तुमको शरमनाई, फेर साक्षात् धामधनी स्वरूप सद्गुरुको दर्शन पाएर, उहाँको मार्ग निर्देशन पाएर पनि तिमी आज यसरी माया रूपी अन्धकारमा बसेर तिमीले नै दुःख पाउँछौ। महामती प्राणनाजी महाराज त कसरी हुन्छ, मायाको बन्धनमा बाँधिएका, हैन, जसलाई मरण अप्ठ्यारो हुन्छ। संसारमा हेर्नुहोस् त, मरण कति गाह्रो हुन्छ मान्छे, थाहा छैन कहाँ जाँदैछु, हैन। मरेपछि के हुन्छ, जिउँदोमा चिन्ता लिन्छौँ, हैन। मरेपछि के हुन्छ मेरो परिवारको, त्यो छोडिदिनु अरे, मरेपछि मेरो चाहिँ के हाल हुन्छ भनेर चिन्ता लिनु अरे क्या महामती प्राणनाजी भन्नुहुन्छ, हैन। म मरिगएँ भने छोराछोरीको के हुन्छ, घर परिवार के हुन्छ भनेर हामी यताको चिन्ता लिन्छौँ, आफ्नो चिन्ता लिँदैनौँ न। त्यो भएर रे मन भुल्न महामत दुनियाँ देख तु आपस मार भन्नुहुन्छ नि। त्यो भएर परमात्मा त के को त्यो बन्धनबाट छुटाउन आउनु भएको छ, जन्म मरणबाट छुटाउन आउनु भएको छ, त्यो शाश्वत अखण्ड लीलामा प्रवेश गराउन आउनु भएको छ। र त्यस्तो परमात्मा स्वरूप सद्गुरुको दर्शन पाएर पनि आज तिमी परमात्माको मार्गमा हिँडेको छौ। तुमको शरमा नआइन, फेर तिमीलाई अलिकति लाज शरम भन्ने शब्द छ नि गाउँ बजारमा सुनिएको, राजनीति भाषामा सुनिएको। ओ सम्झाउँदै हुनुहुन्छ, एक पाती कब हुन लेखी तिमीले न आजसम्म एउटा चिठी लेख्यौ नौतनपुरीमा, के हमारो नातो श्रीधाम, हैन। अनि तिमीलाई कसरी परमधामको नाता भन्नु, न सम्बन्ध छ, न गुरुपुत्र बिहारलाई चिठी लेख्यौ, हैन, न सम्पर्कमा छौ, न सुन्दर साथको जमातमा थियो। तिमी त परमधाममा त 12,000 ब्रह्म सृष्टिको बीचमा लीला गर्ने आत्मा हो।
एक्लै संसारमा बसेर रम्ने आत्मा होइन तिमी त, संसारमा पनि सबै सुन्दर साथको बीचमा प्रेममा रम्ने आत्मा हो तिमी, परम नामको आत्मा हो भने त त्यो परम नामको अनुकरण गर्नु पर्दछ संसारमा। जसरी 12,000 सुन्दर साथ बीचमा जुन प्रेम थियो नि, त्यो प्रेम आज यो ब्रह्म ज्ञानद्वारा ल्याउनु पर्छ। किन तिमी यसरी अलग भएर गएको छौ? अनि प्रत्येक हामी सुन्दर साथलाई महामती प्रणनाजी सम्झाउँदै हुनुहुन्छ। श्री देवचन्द्रजी सफर किया, धनी देवचन्द्रजी महाराजको धाम गमन भयो। के तिमीलाई यो कुरो थाहा छ? तुम कबहु न आए त्यसै ठाउँमा। सद्गुरु महाराज धाम गमन हुँदा न तिमी आयो होइन, न खबर पठायो, के सम्बन्ध रह्यो र? सद्गुरुलाई के साक्षात् धामधनी स्वरूप मान्थ्यौ तिमीले? बैठे बिहारीजी चाकले, चाकलेको अर्थ हुन्छ यहाँ गादी है, गादीमा बिहारीजीलाई राखिएको छ। नगए तुम न एक दिन दर्शन गर्न गयो त्यहाँ। कबहु खबर न पुछितिन कि क्या हाल तुम्हारा बखत होइन, होइन कस्तो दशा भयो, न केही हाल खबर सोधपुछ छ। त्यो भएर यहाँनिर नौतनपुरी धाममा दर्शन गर्न जानुपर्छ है सुन्दर साथी। महामती प्रणनाजी अन्तरङ्ग भन्दै हुनुहुन्छ। सद्गुरुको गादी, त्यो पवित्र दिव्य गादीमा समय परिस्थिति मिलाएर जो तीर्थ जानुभएको छैन, एकचोटि तीर्थ चाँडै जानु होला। अब यो कोरोनाको बेला नजानु होला नि, फेरि जानुपर्ने रहेछ भने परिस्थिति मिलाएर, किनभने तीर्थ जानुपर्छ सुन्दर साथी। तीर्थको आशीर्वाद हुन्छ। त्यो पवित्र भूमिमा हजुरले चरण राख्नुभयो भने त्यो पवित्र भूमिको आशीर्वाद हुनेछ। तपाईँका नराम्रा कर्महरू छुटेर जानेछन्। त्यो माथि श्रद्धा भावले गयो भने परमात्मा एउटा भक्तिको मार्ग उदय हुन्छ। त्यो भएर तीनपुरी को प्रसङ्ग यहाँ लालदासी महाराज पनि लेख्दै हुनुहुन्छ होइन। नगए तुमती त न कहिले गयो। अब हाम्रो लागि तीर्थ भनेको घर छेउका मन्दिर पनि तीर्थ हो न। फेरि हामी नजिकको तीर्थलाई चाहिँ तीर्थ मान्दैनौँ, अनि तीर्थ उताको तीर्थलाई चाहिँ अब महत्त्व आफ्नो ठाउँमा छ, तर नजिकको मन्दिर, आफ्नो लोकल मन्दिर जुन छ नजिकैको, त्यो मन्दिर नै हाम्रो लागि के हो? परमात्माको गादी हो। त्यहाँ परमात्मा विराजमान हुनुभएको छ। त्यहाँ जाने, सेवा गर्ने, परिक्रमा गर्ने, पाठ गर्ने, जप गर्ने, तप गर्ने, चित्तवन्नी गर्ने हो, यो भाव यहाँ सिकाउँदै हुनुहुन्छ। अब यो सबै थाहा छ है हामीलाई, अलिकति अब आफूले आफूलाई फिल गर्दै जाउँ कतिसम्म सकिन्छ, कुन चौपाइले कति छुन्छ हामीलाई होइन, कुन चौपाइ अनुसार म छु होइन, छैन भने त्यो चौपाइले कसरी मलाई छुने भन्ने अलिकति आत्मानुभूति गर्दै जाउँ है त। हामी सबैलाई थाहा छ यी प्रसङ्गहरू। मिल गए माया मिने जाने अनादि के त, तिमी त मानौ कि अनादिकालदेखि मायाकै हो, मायामै मिल्यौ तिमी त। ब्रह्म सृष्टि भएर त यस्तो हुँदैन। ब्रह्म सृष्टि त ल अज्ञानले भुले पनि ज्ञान पाउने बित्तिकै जागृत हुँदछन्। तिमी त मानौ मायाकै उत्पत्ति भएको जीव जस्तो भयो। हम कब हुन जाएंगे श्री धाम लीला में, ती त यस्तो धारणा बनाएर बस्यौ कि कहिल्यै परमधाम जाँदैन। हामी परमधामबाट आएकै होइन, हामी त सम्बन्धै छैन। सदा सुखदाता धाम धनी अंगन हैन, जानो सनमंद कबू न हो तो ऐसा किया बिछोड़, ऐसा खेल दिखाया जो मागली आए। अब धनीले मायाको फरे पनि यस्तो हाल। स्वयं महामती प्रणनाजी भन्दै हुनुहुन्छ खिलवत ग्रन्थमा, जानो सनमन्द कबू न हो तो ऐसा किया बिछोड़। हे परमात्मा, हजुरले यस्तो फरेब, यस्तो बिछोड गराइदिनु भयो मायाको फरेबले, सन्बन्धै छैन जस्तो। माया त्यति हावी भएको छ। यो भएर हौ जयराम काङसरा, परमधाम छँदै छैन, परमधाम जानै पर्दैन, परमधाम हुँदै होइन, त्यो भावमा तिमी किन बसेको छौ आज? तुमको ऐसा न चाहिए देखो अपनी बुनियाद, तिम्रो मूल उद्गम स्थल हेर त, मूल तन, नुरी तन, आफ्नो निज स्वरूपलाई हेर त। तुमको ऐसा न चाहिए, तिमीले यसो गर्नु हुँदैन। श्री देवचन्द्रजी की साथी गिरो पैगम्बर याद, तिमी त परमात्मा स्वरूप धनी देवचन्द्रजी महाराजको सगी आत्मा, सम्बन्धी आत्मा हो, तिमीले यस्तो गर्नु हुँदैन। तीन सामा तुम न देखिया के खा बन्द हमारा कि त, हम आए माया देख्ने क्यों ऐसा भुले त। तिमी त्यो ब्रह्म ज्ञानको अनुकूल भयौ न है, तिमीले यो विचार गर्यौ न कि परमात्मा कहाँ हुनुहुन्छ, परमात्मासँग के सम्बन्ध छ। यदि सम्बन्ध छ भनेर दावा गरिसकेपछि त्यो सम्बन्धलाई कतिको निभाएको छौ तिमी। त्यतिकै सम्बन्ध छ भनेर त हुँदैन नि त, सम्बन्ध निभाउन सक्नुपर्छ। खसम न आवत भार भन्नुहुन्छ नि महामती प्रणनाजी। धनीले दिनुभएको जुन संसारमा गइसकेपछि जुन एउटा ब्रह्मवाणीद्वारा हामीलाई जिम्मेवारी दिनुभएको छ नि, चितवनीको शुद्धताको, सत्यताको, सत्य चिन्तन, सत्यबोध होइन, कसरी रहने संसारमा भन्ने जुन एउटा जिम्मेवारी दिनुभएको छ नि, बाणी दिएको त जिम्मेवारी हो नि त बाणीको त।
हो त्यो जिम्मेवारी कतिको पुरा गरेको छु। हम आए माया देख्ने क्यों ऐसा भुले, त हामी त केवल संसारको नाटक हेर्न आएको, तिमी यो भ्रम रूपी संसारमा किन भुलिरहेको छौ हे जयराम कान्छरा। यो त कहाँ गएर टुङ्गिन्छ थाहा छैन, यो संसार अधुरो छ, यसले त अर्को जुनीलाई यहाँ कर्म तयार गरेर राखेको हुन्छ। इच्छा कामना चाहनाले, त्यो भएर संसारलाई बुझेर संसारलाई छोड, अब परमात्माको सामिप्यमा जाऊ। यौं वचन खण्डनिके श्रीजी कहे बेसुमार। अब वितक भनेको अलिक अप्ठ्यारो पो छ त, खण्डनीका वचन भन्ने मात्रै आउँछ नि यहाँदेखि अगाडि, खण्डनीको वचन नगरिकन सुन्दर शाह जाग्नुहुन्न। त्यो भएर ओहो अति नै आदरणीय हजुर त सुन्दर शाहजी भन्नुहुन्न, महामती प्राणनाथजीले के गर्नुहुन्छ, यौं वचन खण्डनीके, जयराम कंसराका जुन गुण दोषहरू छन्, मायामा आएर भुलेका जुन अब गुणहरू छन्, ती खण्डनीहरूलाई श्रीजी कहे बेसुमार। अब अपरेसन गर्न जाँदा डक्टरले चेक गर्दाखेरि तपाईँलाई त साह्रो माया लाग्यो, रोग छैन हो भनिदिन्छ डक्टरले, भन्दैन नि, छैन भन्दै पनि छ होला डक्टर साहब राम्रोसँग चेक गरिदिनु न, होइन त्यो मिसिन बिग्रियोला मलाई कस्तो गाह्रो भए भन्छौँ हामी एउटा शरीरको रोग निको पार्नलाई। हाम्रा गुण अवगुण देखाइदियो भने हामी त्यसलाई अपरेसन गरेर ठिक पार्छौँ। उदाहरण है यो शरीरको रोग भने, आत्माको रोग आफ्ना अवगुणहरूलाई पनि ब्रह्म सृष्टिहरूले के गर्नुहुन्छ, अवगुण। प्राणनाथजीले त्यही भन्नुभयो नि 1703 मा, ए सद्गुरु महाराज पर मुझमे हे अवगुण, मेरो अवगुण देखाइदिनुहोस्। एउटा ती अवगुण गुण दोषहरूलाई विवेचन खण्डनी गरेर श्रीजी कहे बेसुमार। यहाँ 5-6 चौपाइमा यसो संकेतमा भन्नुभयो बेसुमार, गाली गलोज गरेर। गाली के को लागि, मुक्तिको लागि गाली, अखण्ड आनन्दको लागि हो गाली। कई दृष्टान्त दिए जीवता खबरदार, अनेक उदाहरण दिएर होइन मृतक शरीर रूपी यो जीवलाई जगाएर के गरिदिनु भयो, खबरदार गरेर तारतमको ज्ञान सुनाउनु भयो। र भन्नुहुन्छ महामती प्राणनाथजी महाराज जयराम काङसरालाई, कबलो काँसा कुटेगा, औ जयराम कहिलेसम्म फलामको काम गर्छौ। होइन विशेष गरेर जयराम काङसराको के छ, हँसिया हथौडा बनाउने अहिले जस्तो त धेरै समय सामग्रीहरू थिए नि त, अब नर्मल्ली चाहिने, सम्झिनु होला आजभन्दा 400 वर्ष पहिले। कबलो काँसा कुटेका, कबलो हथौडा एहरन, होइन आरनबाट बनाउने, त्यो जस्तो मेसिन थिएन, अहिले पनि गाउँमा हुन्छ नि आगोको भुङ्ग्रो बनाउने, आरनले त्यो भुङ्ग्रोमा आगो गर्ने तताउने अनि बनाउने त्यो चलन थियो नि त। कहिलेसम्म यो तिमी गरेर बस्नेछौ, कबलो घरमै बैठोगे। हामीलाई सोध्नु भयो भने के भन्नुहुन्छ होला, हाम्रो जवाफ के हुन्छ होला, कबलो घरमै बैठोगे। होइन यो नश्वर शरीर रूपी घर लिएर शरीर संसारकै चिन्तनमा कहिलेसम्म बस्नेछौ भन्दा अब हाम्रो जवाफ के हुन्छ, तुलसीको मठमा ननिकालुन्जेल। त्यसपछि त बस्छु भन्दा नि पाइँदैन। त्यो भएर घर भनेको शरीर, शरीरको चिन्तनमा कहिलेसम्म बस्छौ, शरीर भावमा कहिलेसम्म बस्छौ भन्ने हामीमा उतार्नु पर्यो है यसलाई। अब घर छोडेर कहाँ जान्छ अब, होइन कबलो घरमै बैठोगे, घर छोडेर कहाँ जानु भनेको यो शरीरको भाव, शरीरको चिन्तनबाट अब आत्मा भावमा उठ्नु। यो संकेत गर्दै हुन्छ सिर पर आइ क्यामत रोशन, आत्मा जागृतिको निकट समय आइसक्यो। यह मुर्दार 14 तबक, यो नश्वर ब्रह्माण्ड के छ, नाशवान छ, मुर्दार समान छ। शरीर त के छ, केवल त्यो आत्माले शक्ति दिएको छ र यी बोलिरहेको छ, मुख बोलेको छ, कान सुनेको छ। यहाँ काटो भने अलिक, यहाँ मानौ यहाँ मेरो आज हात काटो उदाहरण, मर्ने गरी दुखेको छैन, त्यो दुख्ने चेतन पनि आत्माले दिएको छ, होइन यो आत्माले शक्ति दिएर हेरिरहेको छ, होइन। अब त्यो चेतन आत्मालाई छोडेर यही जड शरीर, यो आत्मा छुटेपछि त शरीर त मुर्दार समान छ, जड छ, अनि यही जड शरीरको जेहेर जिमिसो लगिरहे भुली आठौँ जा, औ जयराम काङसरा भन्दै हुनुहुन्छ। सो अब होतै नाश, यो नाश हुनेवाला समय आइसक्यो, कलियुगको अन्त्य अन्त्य आइसक्यो, संसार एक दिन प्रलयमा नाश हुँदछ। कछु शरम न आई हक्क कि, ब्रह्म सृष्टि भएर तिमीलाई परम नामको अलिकति पनि शरम आएन भन्दै हुनुहुन्छ है महामती प्राणनाथजी। यो अब आफ्नो आफ्नो जागनी अनुसार, आफ्नो आफ्नो संस्कार अनुसार, आफ्नो आफ्नो साधना अनुसार आफूले आफूलाई फिल गरौँ, गरिरहेको छौँ भने अगाडि बढाउँ, गरेको छैनौँ भने गर्ने तयारी गरौँ। यो भाव वितकले सिकाउँछ। तुम कहा त गिरो खास भूमि, अनि भन्न चाहिँ परम नामको आत्मा भन्छौ। बहुत दिन मुर्दार में तुम किया गुजरान, होइन तिमीले यो मृत्यु तुल्य यो मुर्दार रूपी यो संसारमा तिमीले के गर्यौ, धेरै दिन के गर्यौ, बितायौ। अब के त्यो दिन जिउ कि औ जयराम, अब कति दिन बाँच्छौ, कति वर्ष बाँच्छौ थाहा तिमीलाई,
कहाँ गएर तिम्रो शरीर छुट्छ थाहा छैन। अनि सद्गुरुले के दिनुभएको छ मार्ग, अनि त्यो मार्गमा हिँडेको खोइ त। एकदम व्यवहारिक तरिकाले बुझ्नु होला है। यो शब्द चौपाई प्रसङ्ग भन्दा पनि यिनै प्रसङ्गहरूले छोयो भने, अब जयराम काङसारालाई गाली गर्नुभयो, छोयो, उहाँ जाग्नु भयो, परमधाम जानुभयो। हो, अब हामीमा कति जाग्न सकिन्छ चिन्तन गरौँ। अब केते दिन जियोगे कछु घर की करो पहिचान, अब अखण्ड परमधामको अलिकति पहिचान गर। महामती प्रणजी सम्झाउँदै हुनुहुन्छ, कोही नअगाया इनमे चचोड त ठौर मुर्दार। यो संसारमा कोही पनि अगाएर ल मलाई भयो संसार भनेर यहाँ उदाहरण दिनुहुन्छ क्या। यहाँनिर एउटा अलि नमिठो लाग्छ। कुकुरले त्यो हड्डी चपाउँछ नि, हड्डी चपाउँदाखेरि उसको आफ्नै गिजाबाट रगत आउँदछ र उसलाई लाग्दछ कि यो हड्डीबाट रगत आइरहेको छ। उसलाई त्यो फिल हुँदछ कि ओहो मैले त के नै खानेकुरो भेटेँ, मैले त ओहो यहाँबाट रगत निस्के, मैले मेरो आहार आइरहेको छ भनेर सोच्दछ। तर आफ्नै गिजाबाट रगत निस्केर उसले त्यो स्वाद हड्डीबाट आएको भन्ने भ्रम परिरहेको छ। त्यसरी नै आज हामीमा पनि गुण अङ्ग इन्द्रियको रसमा, गुण अङ्ग इन्द्रियको वशमा परेर आफूभित्रको शक्तिलाई क्षीण गरेर मैले यसबाट आनन्द पाइरहेको छु भन्ने त्यो किसिमको भाव। त्यो भएर छलरूपी मायाको सुखमय प्रपञ्चबाट कोही पनि अगाएको छैन, भयो भन्ने कोही पनि छैन संसार। झन् चाहना दिन प्रतिदिन काम होइन, इच्छा चाहना बढ्दै गएको छ। हे कंसारा यो हाम्रो बाटो होइन, हे सुन्दर साथजी यो हाम्रो बाटो होइन। अब यहाँ काङसाराको ठाउँमा मैले श्यामदास भन्छु, हजुरले मम भन्नु होला है। यहाँनिर श्री धाम धनी सुख छोडके क्यों हमेसा होवे ख्वार, त्यो आफ्नो धामका धनी स्वामीको अखण्ड शाश्वत सुख परम नामको सुख छोडेर यो संसारको क्षणिक सुखको पछाडि किन दौडिन्छौ। यह इन्द्रिय न के स्वादको लगा सब संसार, संसारका जीवहरू यही इन्द्रियको पछि दौडेको छ। एउटा इच्छा हुन्छ, कामना हुन्छ, त्यसलाई पूर्ति गर्नका लागि धन सम्पत्तिको लागि दौडधुप गर्छ। त्यो धन देखेपछि उसले सबै थोक बिर्सिन्छ हैन, उसले सबै थोक आफ्नो संस्कार धर्म संस्कृति बिर्सिन्छ। अनि के गर्छ अन्तिममा दुखी हुँदै शरीर छोडेर जाँदछ। यो जीवको चलन हो, यो जीवको चलन हो। यहाँ तलतिर भन्नुहुन्छ तर तिमी परमधामको ब्रह्म सृष्टि भएर कति याद गर्यो परमात्मालाई सम्झाउँदै हुनुहुन्छ। ए मोह के जीव रहेंगे मोहमा, यही भन्दै हुनुहुन्छ। यो मोहबाट उत्पत्ति भएका जीव यही मोहमै रमाउँछन्, उनीहरूको आनन्दै यही मोह हो, उनीहरूको उत्पत्ति नै मोहबाट भएको छ भने तुमको त चाहिए बिचारा, तिमी त मोहबाट उत्पत्ति भएकै होइनौ, मोल मिलावाबाट त्यो नूरी तनबाट संसार खेल हेर्न आएकी आत्मा हो। तुममे माया जीव से यता बिना होइ फरक। अनि तिमी र संसारका जीवमा के फरक भयो त? त्यो भएर फरक हुनु पर्दछ है। दुनियाँ संसारको वरिपरि आफ्नो छर छिमेक साथीभाइ र आफूमा एउटै भयो भने त के अन्तर भयो र हैन। कता कता कहिलेकाहीँ त त्यो श्रद्धा सेवा समर्पणमा त सुन्दर साथ भन्दा बाहिरी मान्छे पो धेरै भएको देखिन्छ है कता कता। अहिले होइन, पहिले त्यो श्रद्धा क्या त्यो हो भगवान भन्ने बित्तिकै, मन्दिर भन्ने बित्तिकै होइन, यो ग्रन्थ भन्ने बित्तिकै, गुरु भन्ने बित्तिकै होइन, केही सेवा गर्दा ओहो निच्छावर समर्पणको सेवा होइन। कता कता त्यो धानमा हालेको मल मतलब एउटै धानबारीमा हालेको थियो, धान भन्दा त त्यो अर्को साँबा माथि आइरहेको हुन्छ है कहिलेकाहीँ होइन। उदाहरण है यहाँनिर सम्झाउँदै हुनुहुन्छ महामती प्रणजी। यसलाई रियलाइजेसन गर्नु होला, यसलाई धेरै त्यतातिर पनि नलैजाउँ। भनेको तुममै माया जीव से यता बिना होइ फरक। यदि माया र मायाका जीव र हामीमा केही फरक भयो त भएन नि। यदि हामीले ब्रह्मको चिन्तन गर्यौँ न, जसरी संसार भौतिक चिज पछि नै लागेका, त्यसैलाई आनन्दको स्रोत मान्ने, त्यही चिज केही भौतिक चिज पाएँ भने ओहो मैले के नै पाएँ, मैले त संसार जितेँ भनेर त्यही माया मोहबाट उत्पत्ति भएकै ती मोहकै चिजमा रमायो भने त तिमी र ती जीवमा के फरक भयो र। श्री धामधनी की जिकर में वाह चाहिए गरक भन्ने हुन्छ। परमधाम प्रियतमको चर्चामा त्यो चित्तवनीमा के हुनुपर्छ, समर्पण मग्न भएर समर्पण हुनुपर्दछ। तिमी त ब्रह्म सृष्टि त सो बोएन आए तुमको, तिमीलाई परमधामको अलिकति पनि याद आएन, सुगन्ध आएन, न चर्चा चिताउन, न तिम्रो चर्चा छ, न चित्तवनी छ, न सुन्दर साथको सङ्गत छ। हेर यसरी आज
एउटा दिउ एउटा उमा आएर यसरी तिमी भुलिरहेको छौ। न साथ मिलावा सैन न सुन्दर साथको के छ मिलावा छ, सुन्दर साथको एकट्ठा छ। न दिल के रोशन न तिमीले तारतम ज्ञानद्वारा आफ्नो दिललाई अलौकिक प्रकाशित गरेर त्यो रसमा डुब्यौ भनेर सम्झाउँदै हुनुहुन्छ। यो वचन सुन के रोइया। 22 नम्बर चौपाईसम्म त जयराम काङसारा भन्छौँ हामी हैन, हामी आफूमा पनि घटाउँछौँ। अब 23 नम्बर चौपाईमा चाहिँ यह वचन सुन के रोइया। जयराम काङसारा के भए स्वयं धामधनी स्वरूप महामती प्राणनाथजीले दिव्य वचनद्वारा सम्झाइसकेपछि भूल मानी अपनी सब। आजसम्म मैले सद्गुरुलाई, मैले वाणीलाई, सुन्दर साथलाई, हाम्रो मार्ग, हाम्रो ध्यान चित्त पनि हाम्रो जुन धनीले दिनुभएको जिम्मेवारी संसारमा गएर यो गर्न, ती सबै कुराहरू याद दिलाइसकेपछि भूल मानेर सबैमा आज भूलमा परेको रहेछु हे परमात्मा भनेर अब रुनु भयो, पश्चाताप गर्नुभयो। अब यहीँनिर हामी चुक्छौँ नि त, फेरि म चाहिँ यहाँनिर चुक्छु। अब गल्ती गरे पनि गरेकै छैन पो भन्छौँ त हामी। वाणीले भने गरेकै छु मैले, धनीको चिन्तन गरेको छु। एउटा यी खण्डनी यसरी गुण अवगुणको दोष यी सबै कुराहरू देखाइदिइसकेपछि ओहो गल्ती स्वीकार गरेछु भनेर यसरी जयराम काङसारा भुल मानेर मुझसे कच्छ नहुआ भन्नुभयो। हे धामधनी स्वरूप महामती प्राणनाथजी, मबाट अध्यात्मको काम केही भएन, म ब्रह्म सृष्टि भएको के दावा गर्न सक्छु र मैले। करे धिक्कार अपने आपको, आफूले आफूलाई के गर्नुभयो धिक्कार भन्नु। महामती प्राणनाथजीले के भन्नुभयो, धिक्क धिक्क पढो मेरी बुद्धको, मेरे शुद्धको मनको तनको जो याद न किया धनी धाम। अब हामी सक्छौँ कि सक्दैनौँ? प्राणनाथजीको बाणी त पढ्छौँ, प्राणनाथजीले आफूलाई प्रकाश गर्दा म कति धिकार्नु भएको, धिक्कार होस् मेरो शरीर, मेरो बुद्धि, मेरो मन, होइन मेरो अन्ध अभागी जीव भन्नुहुन्छ। अब यता फर्कायो भने कहाँ के दुख्छ, के ठुलो हुन मन लाग्छ नि त सबैको अगाडि। हामी सबैले मानुन्, हो सबैले जिउ गरून्। यो मायाको सबभन्दा ठुलो रोग भनेको यो है सुन्दर साथी। मलाई सबैले मानुन् हैन, म कसैको अगाडि झुक्नु नपरोस्, मेरो जय जय होस्। यो मायाको सबैभन्दा ठुलो अभिमान रूपी हतियार हो भएर मुझसे कछु नहुआ करे धिक्कार आपको तब। यो कोसिस गरौँ कतिसम्म सकिन्छ। धनी हजुरलाई याद गर्न सकिनँ मैले। हमको इन माया मिने यातना आया धाम। हे महाराज महामती प्राणनाथजी, हामीलाई यो मायामा आएर संसारको बन्धनमा परिसकेपछि हामीलाई परमात्माको अलिकति पनि याद आएन। हम भुले त्यही निश्चय रूपमा हामीले परमात्मालाई भुलेका छौँ। आडे मायाकी काममा, मायाको कामले गर्दा त्यो परमात्माको अगाडि यो के जिम्मेवारी आडा भएको छ। नजानी हम निस्बत, हामीले त्यो परम नामको सम्बन्धलाई अलिकति पनि प्रवाह गर्यौँ न। सुन्दर साथी, हामी त परम राज्यका सखी भन्छौँ भन्नलाई धेरै राम्रो भन्नै पर्छ, तर भनेर मात्रै पनि हुँदैन नि त। जयराम काङसारलाई त्यो थाहा थियो नि त, म धनीकी अङ्गना हौ, शरीर छोडेपछि परम नाम जान्छु जस्तो हामीलाई थाहा थियो। तर त्यो सम्बन्धलाई पहिचान गर्नु, धनीसँगको त्यो निस्बतलाई फिलिङ्स गर्नु, त्यतिकै चिनेको छु भनेर हुन्न नि त। एउटा ठुलै अफिसमा मैले हाकिम चिनेको छु भनेर त हाम्रो काम बन्दैन होला नि त। हाकिमसँग के हुनु पर्यो, भेटघाट हुनु पर्यो, चिन्जान हुनु पर्यो। ओहो के छ तिम्रो काम भनेर हाकिमले भनिदिनु पर्यो, अनि नै हामी खुसी हुन्छौँ। त्यसरी नै धनीले पनि सखी फलानु सखी भन्दैपछि चाहिँ अनि के हुन्छ, हाम्रो निस्बत पक्का हुन्छ। ए मूल मिलावा अपना नजर दीजिए इता पलकन पिछे फिरिए ज्यू इसक अङ्ग उपजत। कहिलेसम्म, जबसम्म हाम्रो गुण अङ्ग इन्द्रियमा त्यो परमात्माको अनुभव हुँदैन, प्रेम रूपी परमात्माको अनुभव हुँदैन, तबसम्म पलकन पिछे फिरिए नजर दीजिए इता। प्रणाम। ना कछु भई पहिचान, न हामीलाई परमात्माको पहिचान हुन सक्यो, न आफूले आफूलाई पहिचान गर्न सक्यो मूल मिलावमा। ना तो हम ऐसा क्यों करे जो कछु होती बोय होती मान। यति परमात्मा प्रति विश्वास, त्यो परम नामको अङ्कुरलाई हामीले निभाएको भए हामीबाट यस्तो कर्म हुँदै हुँदैन थियो। हे महामती प्राणनाथजी, मैले गल्ती भएकै हो, मैले यत्रो वर्ष मैले मायामा बिताएँ। भजन चाहिँ फेरि खुब गाउँछु है। माया में मिले हो पिया माया से दूर कर दो। अनि दूर गर्न खोज्दै गर्नुहुन्छ, त्यहाँ चाहिँ मान्दै मान्नु न।
मायामा मिले हो पिया त पनि स्वीकार्यौँ हैन। हामी त मायामा आएर भुलेको छौँ, हामी सबैले स्वीकार्छौँ हैन। माया से दूर कर दो तो पनि प्रार्थना गर्छौँ, तर त्यो प्रार्थनामा सीमित हुँदछ कहिलेकाहीँ है, कता कता। अब चाहिँ जाग्नु पर्दछ है, अब जागतेको छु इन भान्त कि अब मेहेर देखि श्रीराज की जो भेज दिया तुमको। जयराम काङसरा भन्दै हुन्छ परमात्माले म माथि कृपा दृष्टि फैलाउनु भयो। जानी के मूल धनी अङ्गना पनि सो घर आए हमारे। जसरी छत्रसाल महाराजले भन्नुभयो मेरो धनी मेरे साथ मेरे घरमा आउनुभयो, त्यसरी नै जयराम काङसरा भन्दै हुनुहुन्छ अब मेहेरदेखि श्रीराजी महाराजको कृपालाई हेरौँ त। जो भेजे दिए तुमको स्वयं मेराज ठाकुर महामती प्राणनाजीलाई मेरो घरमा पठाइदिनु भयो मलाई जगाउनको लागि। हमारी तरफ देखिए परमात्माको कृपा दृष्टि भयो। हम त डुबे संसारमै अन्यथा तपाईँ नआउनु भएको भए त हामी मायामा के भएको थियौँ, डुबेको थियौँ। इन भान्त की चर्चा सब मिला घरका साथ। यस्तो प्रकारको के भयो, कथा चर्चा भयो, सबै एकट्ठा घर परिवार भए, सब आए चरण लगे, सबै महामती प्राणनाजीको चरणमा लागे। जो दनिए पकडे हात, यो कपीमा टिपिहाल्नु ल, यो एकदम प्रत्येक प्रसङ्गमा आउँछ है। यो जो धनिए पकडे हात भन्ने शब्द आउँछ क्या, यो चाहिँ जो सब आए चरण लगे, सबैजना महामती प्राणनाजीको आएर चरण प्रणाम गरे। को आए, जो धनिए पकडे हात, जसलाई पूर्ण ब्रह्म परमात्माले दिल दिमाग रूपी हात कमाउनु भएको छ, कृपा दृष्टिले हेर्नु भएको छ, ती परमात्माको नजरमा परेका आत्माहरू महामती प्राणनाजीको चरणमा आउनुभयो। प्यारे सुन्दर साजी आदर रसोइक किया नवाए श्रीराज। समान महामती प्राणनाजीलाई भोजनको लागि आग्रह गर्नुभयो। महामती प्राणनाजीले स्नान आदि गर्नुभयो, बैठाए रसोई मिने रसोईको लागि आग्रह गर्नुभयो। आरो गाए श्री राज महामती प्राणनाजीले रसोई लिनुहुन्छ। प्रसाद सबन लेके करी पौडन कि अरज। अब जयराम काङसरा बिचरा अब व्यापारी मान्छे, दिनभरि काम गरेर थाक्ने हैन, चाँडै सुत्ने एउटा नियम थियो। अब कथा चर्चा दिउँसो एकछिन खण्डनी गर्नुभयो, भोजन सोजन गरेर ल महामती प्राणनाजी अब हजुर आराम गर्नुहोस्, विश्रामको लागि अर्जी गर्नुभयो। महामती प्राणनाजीले के भन्नुभयो, हमन आए पौडने, म यहाँ सुत्नका लागि आएको होइन, हम त औरे गर्छ, मेरो कार्य त के छ अर्कै छ। तिमी सहित दिपबन्धनमा भएका परमधामबाट अवतरित भएका आत्मालाई जगाउनु छ, म सुत्नका लागि आएको होइन। पद्मावतीपुरी धाममा सुन्दर साथी 24 घण्टा ममिनहरू सुतेन नै याद गर्नुहोला। सुर्ता परमधाम चढाइराखे, राति 12, 1, 2, 3, 4 मा लालदास छत्रसाल महाराज बसेर बडी वृत्ति छोटी वृत्ति विराट वितक चर्चनीको हर सुन्दर साथलाई कसरी आउनु, पछाडि आउने सुन्दर साथलाई सेवा पूजा हर भाव, यस्तो गहिराईको चिन्तनमा डुब्दथे। महामती प्राणनाजी सुते जसो गर्नुहुन्थ्यो र केही छुटे पुटेको केही प्रसङ्ग नबुझेको प्रसङ्ग सम्झाइदिनुहुन्थ्यो। तन सोभेहरू निस्यदिन जागे, हेर्दा शरीर सुते जस्तो मात्रै देखिन्थ्यो। त्यो भएर त्यो निन्द्रा भोग भनेको कसलाई लाग्छ अरे थाहा हजुरहरूले? निन्द्रा भोग भनेको काम क्रोध लोभलाई लाग्छ। रिसायो भने गल्यो, त्यसलाई थकाइदिनु पर्यो। अनि धेरै बोलो, धेरै के गर्यो, बन्धन बोझ लियो, अभिमान लियो भने चाँडै भोकाउँछ, त्यसलाई खुवाउनु पर्यो। आत्मालाई केही पनि गर्यो, हावाले बाँच्छ आत्मा। हिमालमा बसेर वर्षौंसम्म तपस्या गरेर भन्छ नि, के खान्छन् त उनीहरूले? उनीहरूको चित्तवृत्ति के छ? शरीरै छैन, शरीर भावै छैन, खुवाउने त यो शरीरको भाँडोलाई हो नि भनेर फेरि भोकै बस्ने कोसिस नगर्नु होला, भोजन लिनु होला। त्यो एउटा अवस्था हो, त्यो अवस्थामा पुग्नु भयो भने त्यो चिज अवश्य हुन्छ। गुरुजी मङ्गलदासजी महाराजले 6 महिनासम्म दुबोको रस पिएर मात्रै साधना गर्नुभएको थियो। सुन्नु भएको छ होला गुरुजीको जीवन, 6 महिनासम्म केही अन्न जल फलफुल केही, केवल दुबोको रस पिएर 6 महिनासम्म साधना गर्नु। महान पुरुष। प्यारे सुन्दर साथजी, हम माया से काट्ने हम आइ न काज हो। जयराम काङसरा, म सुत्न आएको होइन, तिम्रो घर आनन्दले भोजन गर्ने, ल सुत्ने आनन्दले गफ गर्ने, सुत्न म यो कामको लागि आएको होइन। म कसरी हुन्छ तिमीलाई जगाउने होइन, दिन रात कसरी हुन्छ। निश्चय दिन ग्रह प्रेम श्री युगल स्वरूपकै चरण होइन। निश्चय दिन भनेको छ नि त चौपाइमा महामती प्राणनाजी। यसरी 1 घण्टा 2 घण्टा भन्नुभएको होइन, त्यो चिन्तन त परमात्माको निश्चय दिन, दिन रात। निश्चय दिन रंग महल में साथ श्याम जी श्याम, याद करो सुख सब जो करते थे 8औं जाम। त्यो भएर हामी याद गरौँ त्यसलाई।
तुम छोडो मुर्दारको याद करो श्री राज, तिमी अब मुर्दार मृत तुल्य शरीर संसारलाई छोडेर, यो तिम्रो घर हुँदै होइन। तिमी घर बाहिर बसेर घरमा छु भनिरहेको छ। तिम्रो यो शरीर यो संसार घर हुँदैन, यो त एउटा धारण गरेको शरीर हो, तिमीले बनाएको घर हो। यो अब तिम्रै भर छैन, तिम्रो घरको के भर हुन्छ? त्यही छोडेर जाने हो। सम्झाउनु भयो प्यारे सुन्दर साथजी। फेर बैठे चर्चा गर्ने मामती प्राणजी, फेरि कथा चर्चाको मण्डप सुरु हुँदछ। ब्रजको जो वर्णन, सर्वप्रथम ब्रजमण्डलको वर्णन गर्नुभयो। देखो पगले अपने आफ्नो मार्ग हेर ब्रजमा कसरी श्रीकृष्णको साथमा चलेको थियो। पहिचान नहुँदाखेरि, श्रीकृष्ण नचिन्दा पनि त्यो अङ्कुरको भरमा मूल मिलावा राज श्यामजी होइन, संसारमा खेलेर नआएको 25 पक्ष परमधाम थिएन ब्रजमण्डलमा, न पढेका थिए गोपीहरूले, न ज्ञानी थिए, तर अङ्कुर थियो उनीहरूभित्र। त्यो अङ्कुरको बलमा जसरी श्रीकृष्णको साथमा 11 वर्ष बाहुन थियो, त्यसलाई के गर, क्यों कर भरे छैन, कैसा प्रेम तुम में ब्रज में करते श्री राजा। श्रीकृष्णको साथमा कसरी प्रेम गर्थ्यो। अहिले त जागनीको ब्रह्माण्ड छ, ज्ञान जाहेर भएको छ, अब त्यो परमात्माको पहिचान भएको छ। कौन भान्त तुम चलते करते माया में काज। शरीर संसार व्यवहार सास बुहारी थियौ, सांसारिक कार्य हुँदाखेरि पनि कसरी श्रीकृष्णको साथमा एउटा प्रेम गर्दथ्यो, त्यसलाई याद गर। कुटुम्ब परिवार सब थे रहते चित्त उदास। कुटुम्ब परिवार आदिबाट के थियो, सदैव उदास थियो मन। यता म भन्दिनँ है, यहाँनिर बुझ्नुहुन्छ हजुरले भनेको। धेरै आसक्त नहुनु अरे होइन। माया ममता, आफ्नो छोरा छोरी, आफ्नो जिम्मेवारी छ त्यो, तर त्यसलाई सीमित तरिकाले मात्रै निभाउनु अरे यहाँनिर। यहाँ यही सम्झाउँदै हुनुहुन्छ। कुटुम्ब परिवार सब थियो रहथे चित्त उदास। ब्रजमण्डलमा छोरीहरू सासू आफ्नो ससुरा सबै थिए, तर के थियो, चित्त यो एउटा यसो एउटा जिम्मेवारी जस्तो मात्रै हो यो एउटा होइन। यो चिज मेरो सब कुछ होइन नि, मेरो शरीर भावलाई सब कुछ देखेँ भने त्यो एउटा अब मुमुक्षताको अवस्था हो। त्यसलाई चिन्तन गर्नुला। तुमको एक श्री राज बिना और रहती न आस, एक श्री कृष्ण बिना अरू कसै प्रति आस थिएन। बैठे थे घर अपनै चित्त श्री राजकै शरण। ब्रजमण्डलमा घरमा बसेर आफ्नो जिम्मेवारी पुरा गरे पनि श्रीकृष्ण प्रति सदैव चित्तवृत्ति हुँदथ्यो होइन। ज्यारे बछडलाई वन पधारे त्यारे दिन रोवन्त जाएरी भन्छ नि महामती प्राणजी। जब श्रीकृष्ण महिनामा कति दिन जानुहुन्छ अरे वनमा गाई बाछा चराउन, च्याट बक्समा लेख्नुहोस् त। कलश ग्रन्थको गोकुल लीलामा आएको थियो नि 4 दिन होइन त। जब श्रीकृष्ण वनमा गाउँ बछडा गाई बाछा लिएर चराउन जाँदाखेरि गोपीहरूमा के हुन्थ्यो, एउटा बिरह आउँदो, के छैन छैन जस्तो। आज अधुरो, घर परिवार सबै छन्, छोरा छोरी पति सासु ससुरा, तर पनि त्यो भित्र अन्तर आत्माले खोइ के छैन जस्तो होइन। आज हाम्रो पनि त्यो अवस्था हुनु पर्दछ होइन। भइकन पनि छैन जस्तो हुनु पर्छ। सांसारिक चिज छ सब कुछ, तर छैन जस्तो। धनी बिना है, धनी बिना ममा केही छैन जस्तो, त्यो एउटा वैराग्यको भावना जयराम काङसरलाई माध्यम बनाएर महामती प्राणजी आज हामी सबैलाई सम्झाउँदै हुनुहुन्छ। बैठे थे घर आफ्नै चित्त श्री राजा के चरण। अब प्राणजीले के भन्नुभयो, जलमै नुहाइए कोरे रहिए जागिए सुपनामाई भनिदिनु भएको छ भन्नलाई। त जलमै नुहाइए जलमै डुबिए कोरे पारेन लगाइए तराइए को भएको छ है। कता कता कहीँ जाग्नु पर्यो। और फेरि टहलमै रहे प्रेममै मग्न सदैव प्रेममा मस्त। कोही न लगता तुम कोही न माया के नेम। मायावी संसार बन्धन के लागू थिएन उनीहरूलाई। रहो सदा छके जो समय 8औं जामैन प्रेम होइन। सदैव अष्टप्रहर श्रीकृष्णको प्रेममा सदैव मस्त हुँदथे। तो फेर आए जब रास समय, जब ब्रजमण्डलबाट जब रासमा आयौँ, किया गौबत वत्स संसार। यो गाईको बाछाको खुरमा जति पानी हुन्छ खाल्टोमा त्यो नाङ्न जति समय, त्यो पनि उदाहरण दिएको। त्यति समयमा तत्काल ती गोपीहरूले ब्रजबाट रासमा गएका थिए। सुन्दर ब्रजको लीला होइन। ब्रज रासकी लय चातुरी भन्नुहुन्छ नि प्राणजी। त्यो ब्रज र रासको मसला चाहिँ लिनु अरे क्या। अहिले चतुरीपन चलाकपन कसरी रहन्थ्यो हो, त्यो लिएर अब धनीको साथमा वाणीको साथमा परमधाम तर्फ जानु भन्दै हुनुहुन्छ। नजरौ कछु नआइया आडे परवरदिगार। ती गोपीहरूलाई ब्रजबाट रासमा जाँदाखेरि केही आएको थिएन अगाडि। अब हामीलाई स्वरूप साहेब खोल्नु पर्यो भने के आउँछ अगाडि?
मन्दिर जानु पर्यो भने के आउँछ अगाडि? अब यहाँ भन्नु पर्यो नि, यो चौपाईको पुष्टि त गर्नु पर्यो नि त होइन। यो त ब्रजका गोपीहरूको भाव भयो त्यो होइन। नजरो कस्नु आयो आडे परवर्तिगार, त्यो परमात्मा श्रीकृष्ण प्रियतम मिल्न जानका लागि अगाडि केही पनि आडा आएन। प्राणजीले पनि भन्नुभयो, जो पट्टा आडे धाम के ताए देऊ जारबार, जति पनि पर्दा आउँदछ मेरो धनीको त्यसलाई म जलाइदिन्छु भन्नुभयो। अब त्यो कतिसम्म सकिन्छ आफ्ना चिन्तनहरूलाई विकास गर्ने, आफ्नो जुन जागृत बुद्धि छ तपाईँ हामी सबैमा, तारतमको बुद्धि छ, ज्ञानको बुद्धि छ, त्यो बुद्धिले सत्य असत्य विवेचन गराएर जे चिजले मेरो परमात्मा प्रति त्यो गहिराई चिन्तन प्रति असर गर्छ त्यो चिजलाई हटाइदिने। क्यों कर जोगमाया मिने बदले तुम आकार, कसरी योगमायाको ब्रह्माण्डमा यो शरीर कलेवर कसरी परिवर्तन गरेको थियो, जोगमायाकै बिचमै नए क्यों कराए श्रृंगार, योगमायाको श्रृंगार कसरी गरेको थियो। तुम क्यों उथले के राजसो, उथले भनेको उथलाको प्रकरण प्रश्नोत्तरी प्रकरण अस्ति भनेको छु है मैले, थाहा छ नि हजुरलाई? हो त्यो प्रश्नोत्तरी कस्तो किसिमले गरेको थियो भन्दै हुनुहुन्छ। क्यों कर तुमको राजने दिखाए जो वृन्दावन, त्यसपछि उथलाको प्रकरणमा श्रीकृष्णलाई जितेर हामी त सबै शरीर संसार व्यवहार छोडेर आयौँ हे परमात्मा श्रीकृष्ण अब भनेर भनिसकेपछि कसरी वृन्दावनमा हेऱ्यौ। क्यों कर ती त खेले तुम मिलके ब्रज के साथ, ब्रजमण्डलका गोपीहरू ब्रजमा कसरी खेल्थ्यो रासमा। क्यों कर राज रमे तुम सो, क्यों खेले बाथ, कसरी गला लगाएर कसरी त्यो अखण्ड रासको सुख लिएको थियो। क्यों कर तुम सुखमै हो गए मगन, ब्रजरास ती दुईटै लीलामा कसरी मस्त भएको थियो। क्यों कर अन्तर्ध्यान हो कि विरह किदै अघिन, जब श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो तब कस्तो विरह गरेको थियो। आज त श्रीराजी प्राणजी सद्गुरु हामीबाट विरह अलग हुनुभएको छ, हामीले त अब विरह गर्नुपर्छ, अनुकरण गर्नुपर्छ। अनि श्रीकृष्ण श्रीराजी प्रकट हुनुहुन्छ। महामती कहे साथ जी दीपकी बितक, ए सुन्दर साजी यो दीपबन्दरको बितक हो। अझ और बहुतै सो कहूँ ग्रहे माफक, होइन आफ्नो बुद्धि अनुसार जति ग्रहण गर्न सकेको छु, कति ग्रहण गर्न सक्छु म त्यति भन्छु भन्दै हुनुहुन्छ। जाति स्मरणको उद्बोध प्रकरण 21, जाति स्मरण होइन। हनुमान पनि अब कसरी त समुद्र तरेर लङ्का जाउँ भनेर दुखी भएर बसेका थिए अरे। जाम्बवन्त ऋषिले आएर तिमी त उड्न सक्छौ भनेर आफ्नो त्यो बोध गराइदिनु भएको थियो। आफूभित्रको शक्ति, आफूभित्रको चेतन, आफूभित्रको जुन एउटा कृपा छ, त्यो एउटा शक्ति छ, एउटा छ, त्यसलाई स्मरण गर्नु, जाति स्मरण गराउनुहुन्छ। फेर कहे सुकन जयरामको दीपमे श्रीजीए जब, रासरीलाई याद गरेको पहिलेको यासनमा सबै प्रसङ्गहरू सम्झनुभयो ब्रजराजको। फेर तुमै प्रकटे क्यों कर, फेरि कसरी प्रकट भयो। क्यों कर भान्या शोक, होइन यो रासको प्रसङ्ग हो है। कृष्ण फेरि प्रकट भइसकेपछि फेर राज मिलके गर्ने लगा जो क, श्रीकृष्णसँग मिलेर फेरि आनन्द, त्यो मिलनको प्रसङ्गमा कसरी आनन्दित भएको थियो। फेर क्यों कर किया याद करू तुम आए, फेरि यहाँ जागनीमा कसरी आयो। क्यों रमाए तुमको दे तुम्हारे, यो सबै प्रसङ्ग ब्रजराजको प्रसङ्गलाई पनि, किनभने परम नाम जाने चाडा दरवाजा भनिदिनु भएको छ नि त महामती प्राणजी, आडी दरवाजा 4 भन्ने आएका होइन वेदवाणी। ब्रज रास अक्षरधाम अनि परम नाम, यी चिजहरूलाई बुझेर, ती चिजहरूको गहिराइमा त्यसको रहस्य, त्यो भेदलाई बुझेर, त्यहाँको लीलालाई अनुसरण गरेर अनि परम नाम प्रवेश गर्ने। क्यों कर जमुना तट लगे थे करने झिलन, श्रीकृष्ण प्रकट भएपछि महारास भयो रासमा, अनि फेरि हामी जमुनाजीमा गएर झिलना गर्यौं अनि श्रृंगार गर्यौं। याद करो बाते मोमिन, हे सुन्दर साथी त्यो लीलालाई याद गर। क्यों कर आसन किया तापर बैठे श्रीराज, फेरि हामीले के गर्यौं रसोईको लीला गर्यौं होइन। आरोगने के काज झिलना गरेके फेर बैठे आरोग्ने जब, ताप बिरा याद आए त सवाल है तब। त्यो रासमा अब भोजन गरिसकेपछि एउटा त्यो विरहको याद आयो गोपीहरूलाई होइन। बाते क्यों कर तुम करी बैठे हृदयमै बसन सो, क्यों पुछे श्रीराज क्यों उत्तर दियो रोशन। अन्तर्ध्यान हुनेको कारण सोधे कहाँ जानु भएको थियो, अब यस्तो ठाउँमा लिएर जानुहोस्। भई क्यों आज्ञा धाम चलने, किन श्री, अनि गोपीहरूले यस्तो ठाउँमा लिएर जानुहोस् जहाँ भनिसकेपछि श्रीराजी महाराजले के गर्नुभयो, आज्ञा धाम चलने, तन्द्र अवस्थामा रास परम नाम लानुभयो। क्यों रहे मनोरथ तुम, फेरि किन बाँकी रह्यो इच्छा। क्यों कर भाग्य सुपन तुम, क्यों पर हुकुम फेर त सुपन भाग्य, जब मोमिन पहुँचे धाम, चाह रही खेल देखने पुरी मनोरथ काम। ब्रह्मात्माहरू जब परम धाम गइसकेपछि तन्द्र अवस्थामा संसार फेरि प्रलय समान भएको थियो होइन। दुःख देख्ने इच्छा पुरा नभएको हुनाले पुरै होइन मनोरथ काम, फेरि ब्रह्माण्ड रच्यो अजु मनोरथ र गयो। क्यों कहेगी विख्यात,
अब यही इच्छा चाहनाले जागनीमा ल्यायो। अब जागनीमा नै इच्छा चाहना भयो भने अर्को जन्म दिन्छ। त्यो भएर इच्छा चाहनालाई सीमित राख्ने तीसो वास्ते इंड तिसरा रचिया तुम कारण त्यो भर्यो। तेस्रो ब्रह्माण्ड रचिएको त्रिगुण खेलाउना तुम्हारे तुम हो खास सैन। ब्रह्म सृष्टिको पहिचान यहाँ महामती प्राणजी भन्दै हुनुहुन्छ। जब वैराटद्वारा विभिन्न ब्रह्मको भेद बुझ्दै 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 गयो भने जसले त्रिगुणलाई संसारमा परमात्मा मानेको छ, भगवान मानेको छ, ती त्रिगुण भनेका त को हुन्? भगवान नारायण, शेष नारायणबाट उत्पत्ति भएका ब्रह्मा विष्णु महेश हुन् भने तिमी त यो 14 लोकी होइनौ। ती नारायण जो जागृतमा अक्षर भगवान छन्, ती अक्षर भगवानले पनि दर्शन गर्न जाने तिमी परम नाम कि ब्रह्म आत्मा हो। त्यो भएर त्रिगुण तुम्हारे खेलाउने, खेलाउन समान हुन्। तुलना गर्ने हो भने तिम्रो केही पनि मिल्दैन, तिमी त त्यो धाम की सखी हो भनेर सम्झाउँदै हुनुहुन्छ। तुम हो खास सैन, तिमी परम नाम की खास ब्रह्म आत्मा हो। अजु तुम मोहन्द्र में जो यता दिया तुम्हें याद है जयराम कंसरा, हैन ब्रजराजको यसरी याद दिलाएर फेरि अन्धकार यो संसारमा तिमी भुलेको छौ। फेर मोह माया मोहमे याद नकरो बुनियाद। आफ्नो मूल स्वरूपलाई किन स्मरण गर्दैनौ, किन मायामा भुलिरहेको छौ, सम्झाइराख्नु भएको छ। इन चर्चा के रस में देखा न जाते दिन, यो कथा चर्चामा ब्रह्म आत्माको कुरा, यो कथा चर्चामा दिन गएको रात गएको कुनै अत्तो पत्तो छैन। सब सुन के सब मग्न भए दिल हुआ अति रोशन। सबै महामती प्राणजीको प्रेम रसले भरिएको चर्चा सुनेर सबैको दिल के भयो? प्रफुल्लित भयो। फेर चर्चा गर्ने लगे भला जो पायो सुख। यसरी दोस्रो दिन महामती प्राणजी प्रत्येक दिन चर्चा गर्न थाल्नुभयो। मुमिनहरूले त्यो आनन्द प्राप्त गरे। इन समय साथ किसी पत कहीँ न जाए मुख लालास महाराज भन्छ। त्यो समय जो स्वयं परमात्माले आफ्नो श्रीमुखबाट वर्णन गर्नुभएको त्यो परम नामको चर्चा सुनेर सुन्दर साथले जुन आनन्द प्राप्त गरे त्यो महिमालाई म वर्णन गर्न सक्दिनँ। सम्मत 1722 में छौं। दीप पधारे श्री राजा महामती प्राणजी 1722 में दीपबन्दर 2 वर्ष तहाँ रहे। महामती प्राणजी दीपबन्दरमा कति वर्ष रहनुभयो? 2 वर्ष रहनुभयो। सब पुरै मनोरथ काज सबै यहाँ दीपबन्दरवासी ब्रह्म आत्माहरूको इच्छा कामना पूरा गरिदिनु भयो। नित चर्चा इन भान्त कि होबे दीपबन्दर में दिन प्रतिदिन यस्तो प्रेम रस भरी चर्चा हुन थाल्यो। बडा शोर पडा शहर में आओ त सब सुने। सारा दीपबन्दरवासीहरू अब कथा चर्चा सुन्न आए। अपने अंकुर मार्फत लिए हिस्सा लिया सबन। आफ्नो अंकुर मार्फत हैन, जति छ आफ्नो लौमा पुजमा भाग्यमा लेखेको त्यति नै केले फाइदा लिन सके। पर आए केतेका साथमे जो निस्बती थाहा छैन। केही सुन्दर साथहरू आफ्नो धर्ममा दीक्षित हुनुभयो। युद्ध किया दज्जालने बडा जो किया सोर हात पाओ अपने पटकी पछक छुना चला जोर। अब के भयो यहाँनिर? कलियुग रूपी दज्जालले धेरै के गर्यो? कोसिस गर्यो। हात पाओ पटक नै परक छुन चला जोर, धेरै स्वर मचायो तर उसले केही पनि गर्न सकेन। कलियुगले ब्रह्मको अगाडि धक्का दिया बडा साथको, पर जाग्यो डग्या नै मान सोही खास गिरो मोमिन जाके हक्के दैपुरी पहिचान। चौपाई नम्बर 19 लेखेर राख्नु होला है सुन्दर साथ। चौपाई नम्बर 19 मा त्यहाँनिर एउटा चुगलखोरले एउटा प्रसङ्ग आउँदछ। अलि अगाडि लालदासजी महाराज अझै अर्को प्रकरणमा सम्झाउनुहुन्छ हैन। अलिकति खलबडी मचिन्छ त्यहाँ सुन्दर साथ हैन। अगाडि प्रसङ्ग आउँदछ, अहिले त्यसलाई ल्याउँला हैन। धक्का दिया बडा साथको चुगलखोरले। अब यस्तो यस्तो आयो। कृष्णको 2टा कृष्ण बताउँछ, देवी देवताको विरोध गर्छ। अब के चुगलखोरले अब त्यहाँ राजाकोमा लगेर गर्दिने, उजुरी गर्ने। अब के त्यो एउटा आएपछि पनि सुन्दर साथमा खलबल मच्यो हैन। धेरैजना घरैमा बसे, पर जाको डग्या नै मान। र जसको परमात्मा प्रति पूर्ण विश्वास थियो सोही खास गिरोह मोमिन, त्यही परम नामको आत्मा हो जो परमात्माको हर चीजमा विश्वास राख्दछ। जाको हक्केदै पुरी पहिचान, जसलाई पूर्ण ब्रह्म परमात्मा महामती प्राणजीको पूर्ण पहिचान थियो। परमात्मा स्वरूप प्राणजी अगाडि हुनुहुन्छ त के हाम्रो के बिगाडिन्छ जुन विश्वास थियो। अब कौं साथ आवनको को सुन्दर साथको जागनी भएछ है। अब हेरौँ है त। पहिले आया जीवा और जयराम र जीवा। रतनबाई घरमै रहे, घर परिवारमा। रतनबाई श्रीमती कोही होला नि, किया सेवा मिनी आराम। सेवा परमात्मालाई प्राणजीलाई परमात्मा स्वरूप मानेर सेवा गरे। चर्चा सुने आइया रहे गणेश के घर में, यहाँ से आए साथ में सुन्ने चर्चा। जसमें गणेश भाइ पनि थिए। चर्चा सुनेर प्रभावित भएर सुन्दर साथमा आए। गंगादास आए हैन, नरसिंहदास आए, अब गरीबदास आए हैन। इत स्वरूपदेव भनेको परिवार सहित
श्रीमती सहित आयो, सबै प्रसङ्ग छ। यूं साथी साथै में भए सङ्गीत चर्चा के 50-60 आए साथमै आहार चर्चा देवे। 50-60 सुन्दर साथजीको के भएछ? सुन्दर साथजी जागनी भएको छ। यसलाई यस्तो किसिमले सम्झिनु होला। दिवबन्दरमा बड़ा शोर हुआ शहर में, काप्या कुली दज्जाल ए आए मेरे दुश्मन मोको करे बेहाल। कलियुग दज्जाल अब के भयो? मलाई अब हटाउनका लागि, मसँग युद्ध गर्नका लागि, मेरो अस्तित्व मेटाउनका लागि, किनभने महामती प्राज्ञजी त निष्कलङ्क बुद्ध अवतार हुनुहुन्छ। अब यो कलङ्क रूपी कलियुगलाई अब महामती प्राज्ञजीले निष्कलङ्क गराउनुहुन्छ। त्यो भएर अब कलियुग के भयो? काम्न थाल्यो। के भन्न थाल्यो? आए मेरो दुश्मन आयो हैन, मोको करे बेहाल। अब यसले मलाई के दुर्दशा गर्नेछ भनेर कलियुग पनि के हुन थाल्यो? भयभीत हुन थाल्यो। र ब्रह्ममुनिकी रक्षा भन्ने अन्तिम प्रकरण छ दिवबन्दरको। फेर कहूँ दिवबन्दर की जो लडाई दज्जाल बीतक, कलियुग बी दज्जाल ईर्ष्यालु लोगहरूले जुन षड्यन्त्र रचे, तो मेहर तले राखे मोमिन करी सुबानुल हक। सुबानुल हक दयालु परमात्माले कृपा रूपी दृष्टि आफ्नो मेहेरमा राखेर, कृपा तले राखेर, जसरी ब्रजमण्डलमा ब्रजवासीहरूमा जब गोपीहरूले इन्द्रको भक्ति गर्न छोडेर कृष्णको भक्ति गरेपछि इन्द्र राजा रिसाएर सारा ब्रजमण्डलमा पानी वर्षाउनु भएको थियो, स्वयं श्री कृष्णले गोवर्धन पर्वत उठाएर रक्षा गर्नुभएको थियो हैन। जसरी सद्गुरु महाराजले उमरकोटबाट कच्छ जाँदाखेरि एउटा पछ्यौरा मेहेर रूपी पछ्यौरा बिसाएर रक्षा गर्नुभएको थियो, त्यसरी नै आज यहाँनिर पनि रक्षा गर्नुभएको छ। कथा वाचन कि आसन सो हुए दुश्मन। जहाँ जहाँ जुन स्थानमा पहिलेबाट कथा हुन्थे नि, सो होइ दुश्मन, सबै दुश्मन हुन थाले महामती प्राज्ञजी। किन? महामती प्राज्ञजी सत्य ज्ञानको बोध गराउनुहुन्छ, उनीहरूले कर्मको बन्धनमा बाँधेको छन्। श्रोता जो थे उनके सो आए देने लगे श्रवण। अब ती पहिलेका पण्डितहरूको कथा सुन्न आउने श्रोता पनि प्राज्ञजीकै कथामा सुन्न आउनु थाले। प्राज्ञजी महाराजको कथामा स्पष्ट लक्ष्य छ, ब्रह्मको भेद छ। सवाल पूछे जाए तिनको हमको देव जवाफ, यिनको अर्थ आवे नै रखन सके। तब ती श्रोताहरूले आफ्नो पहिलेको गुरुहरूलाई गएर महामती प्राज्ञजीको ब्रह्मको भेदको प्रश्नोत्तरी सोद्धा उनीहरूलाई आउँदैन। तब चुगलीको चित्तमा लिया करे कोही करे उपाय। तब सबै कथाकारहरू मिलेर, त्यहाँका पण्डितहरू मिलेर एउटा चुगली एउटा तयार पारेर यिनको यहाँ से काडियो, यो मेराज एउटा साधुलाई यो दिवबन्दरबाट हटाइहाल्नुपर्छ, नभए हाम्रो रोजीरोटी बन्द हुन्छ। सब झगडे के किजे मिलदाय, सबै झगडाहरू मिलेर एउटा योजना गर्दछन्। मिल एक चुगल ठाडा कि एउटा घटना घट्दछ, एउटा चुगलखोर तयार पार्दछन् पैसा दिएर, त यो गर, हामीले हराएको गर भनिसकेपछि करो फिरौंगी से अर्ज, यो देवे तुम्हारे निन्दा त करो हमारी गरज हैन। यो शिकायत गर्नुको यिनीहरूले देवी देवताको निन्दा गर्छन्। दुईटा कृष्ण बताउँछन्, कर्मको विरोध गर्छन्। अब के मान्छे बाना बनाउन थाले, जे नि बोल्छ नि मान्छेले आफ्नो गति छोडेपछि, हो कि हैन? सत्य छोडेपछि मान्छे जे भन्न पनि पछि अड्दैन। चुगल केति दिन पछि गए फिरङ्गी पास हैन, अधिकारी राजाको पासमा यसरी शिकायत लिएर गएको। सख मिला दरबारमा जाँदै गर्दा बाटामा एउटा दिव्य स्वरूपको के हुन्छ? दर्शन हुन्छ। तब उन सखने कया तुम कहाँ जात हो कौन काम। र घटना हो, यसलाई घटनाको रूपमा बुझ्नु। सबै पण्डितहरूले एउटा व्यक्तिलाई पैसा दिन्छु भनेर तयार पारेर यो एउटा आरोप लगाएर हैन, यो कुरो लगेर राजालाई सुनाइदिनु, यहाँ कि सरकारका अधिकारीलाई सुनाइदिनु कि यो एउटा साधु आएर देवी देवताको निन्दा गर्छ, कृष्णलाई दुईटा या समथिङ। अब हैन, सत्य ज्ञानको बोध त पचाउँदैन कसैले, कर्मको विरोध गर्छ। अन्तरङ्ग हाम्रो रोजीरोटी बन्द भयो उनीहरूको। र जब शिकायत गर्न जाँदाखेरि दरबारमा पुग्ने बेलामा एउटा स्वरूपले दर्शन दिनुहुन्छ र तिमी को हौ, तिमी कहाँ जाँदैछौ, के कामको लागि, कसलाई भेट्न जाँदैछौ भनेर सोध्नुभयो। तब चुगल ने कया कोही नयाँ साधा आए, त दिवबन्दरमा एकजना नयाँ साधु आएका छन्। सो निन्दा त सब देवका, सबै देवी देवताको निन्दा गर्दछन्। ताकि चुगलीको जाति त। त्यसपछि म शिकायत गर्नको लागि दरबारमा आएको हुँ। तब उन्होंने कया ते निन्दा सुनि अपने कान। तिमीले के आफ्नै कानले त्यो साधुले भनेको जुन देवी देवताको निन्दा गरेको भन्ने भनिरहेको छ, त्यो के तिमीले आफ्नै कानले सुन्यौ? के तुम कहीँ काउ कि कहता कि कसैले भनेको बनी बनावटमा कसैको कुरो सुनेर लिएर आउँदैछौ बिना करे पहिचान। तब उन्होंने कया मोको नहीं उन साधु सो पहिचान। मतलब देखेको पनि छैन को साधु, मलाई त कसैले भने, म त उनीहरू पण्डितहरूको अर्जी लिएर आएको। मैं निन्दा कानो बिना सुनी, मैले निन्दा गरेको कानले पनि सुनिन। कहीं कहो और जान ऐसा काम करता हो बिना पैसा अपने नैन, फिरङ्गी ऐसा जालीमा सुन त पाइन। र त्यो स्वरूपले भन्नुहुन्छ यसरी देखादेखि नदेखिकन
अन्दाजको भरमा कसैले लगाएको कुरो देखासिकेको कुरा बोकेर हिँड्ने। यदि त्यो सच्चा साधु रहेछ भने तिम्रो के हाल हुन्छ? यदि साधु सच्चा रहेछ उनले सजाय पाए, गाउँबाट निकाले भने के हाल हुन्छ भनेपछि चाहिँ झसङ्ग भयो ती फिरङ्गी चुगली गर्ने पनि। र जो स्वरूप दरबारमा पुग्ने बेलामा दर्शन दिने स्वरूप छ त्यो स्वरूप कोही नभएर परमात्माको हुकुमको स्वरूप हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। महामती प्राणनाथजीको जीवनीमा हुकुमको स्वरूपले कति ठाउँ दर्शन दिनुहुन्छ हजुरले याद गर्दै जानु होला होइन। अहमदाबाद जाँदाखेरि एउटा स्वरूप, अरबमा उहाँ 4 वर्ष व्यतीत गरेर बर्सराबाट बग्दा जाँदा 2 महिना फिरेर यता आफ्नो देश आउने बेलामा त्यहाँ पनि हुकुमको स्वरूपले दर्शन दिनुभएको प्रसङ्ग आउँछ। यहाँनिर पनि आयो, अझै आउँछन् धेरै ठाउँमा है त, चिन्तन गर्दै जानु होला। गुरु त अमल करतै बहुत बुरा ए काम होइन, तत्काल अब छोड्दछन् तिन साधकको कसला देवे फिरङ्गी इस ठाम। त्यो सच्चा साधुलाई यिनीहरूले कष्ट दिनेछन्। यी फिरङ्गी भनेको यहाँनिर विशेष गरेर इसाई लोकहरूको त्यतिखेर वर्चस्व थियो द्वीप बन्दरमा। किनभने थाहा छ हजुरहरूलाई गोवा या कुनै समुद्रको छेउको एरियामा चाहिँ ब्रिटिसहरूले के गरेको थिए, शासन गरेको थिए, थाहा छ। तो क्या हाल तुम्हारा होवे कछु हुए तुम्हें दुःख होइन, के दशा हुन्छ तिम्रो उनकै दिलबी भली लगी बडो जो पायो सुख। यो झुटो शिकायत नगर, साधुलाई पनि सुख हुनेछ, तिमीले पनि राम्रो काम हुनेछौ भनेर पठाइदिनु भयो। सुनते पछि फिरिया, तत्काल पछाडि फर्किहाले। एक कह के भयो अलोप, त्यसो भनिसके त्यो स्वरूप त्यहाँबाट के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। त्यो भएर परमात्माको स्वरूप हुनुहुन्छ। फेर देखे उत पावे नै हो गए, साथमै खलबल पडी हुआ चुगलाका डर। अब सुन्दर साथमा हल्ली खल्ली मचियो अब होइन। हामी यो जो 50-60 घर सुन्दर साथ छौँ, यहाँ अब चुग्ली लाग्यो, अब देवी देवताको निन्दा गर्छ, यो धर्म अर्कै के हो, अब पुरै हल्ला मचियो। अब सरकारले हामीलाई के गर्छ, सजाय दिन्छ, के गर्छ, अब सबै खलबट होइन। हुआ चुगलका डोर भागे चारौं तरफ खाडी गए उतर, समुद्र बन्दरगाहको खाडी पारी गएर कहीँ लुके, के गरे, कोही सहरमै छिपे, कोही बजारमै कोही छिपे, कोही हमन आज आवे उत, हामी त चिन्दैनौँ न ओ साधु, हामी त चिन्दैनौँ होइन। हामी त कहिले त्यहाँ त्यो कंसरा गएर कथा सुन्न गएकै छैन, कोही कहे हमन सुने, हामीले कतै सुनेको छैन, कबो न गए ती त होइन। भान त दज्जालले सबको लिए हतियार, त्यो कलिरूपी दज्जाल रे सबै सुन्दर साथ भक्तजनहरूको के भयो, विश्वास र प्रेम निष्ठा के गरिदियो, छिनिदियो। कोही खडा नरह सक्या तरफ धनी र कोही पनि सच्चा मोमिन हुन सकेन। एक जयराम खडा रहे, एक जयराम कंसरा मात्रै, जो कति मार डरे हमको मर्ने का नहीं डर। सच्चा ब्रह्मनिष्ठ मुनि हुनुभयो। तबै दज्जाल की दिखाई अजमाइन, खलबल पढे साथमै डगे त सैन। सुन्दर साथहरूलाई परमात्माले परीक्षा गर्नुभयो, खलबल मच्यो, मनस्थिति बदलियो। वो स्वर उपरका श्यामो भए चुगल, कोलाहल केवल के थियो, दिखावा थियो। चुगलखोरहरू सबै के भए, श्यामो काल, मुख लाएर केही गर्न सकेनन्। फेर साथ बैठा मिलेको गर्ने लगा नकल। सुन्दर साथजी अब आउन थाले भोलिपल्ट फेरि कथामा। अब प्राणजी त्यहाँ हँसी गर्नुहुन्छ, हँसी भई साथमै कहने लगे, बितक आफ्नो आफ्नो बितक सबै प्राणजीलाई थाहा छ। फेर श्रीराज दिल में लिया यहाँ क्यों, यहाँ से पाउँ निकसन, यो राज्यको कृपा हुनुपर्छ, म यहाँबाट कसरी निस्क्यौँ, साथ जुदा काडन इकट्ठे सैन। अब यहाँनिर सुन्दर साथजी बाइजु महारानी आइसक्नु भएको हुन्छ है द्वीप बन्दरमा, तेजकुमारी, याद गर्नु होला है। र यिन उपाय के वास्ते आए दिप मारी अरबन। अब त्यतिखेरको राजनीतिक परिस्थिति के थियो, अरबीहरूले के गर्ने, बन्धक बनाएर लिएर जाने, यति पैसा 30 मिनटतिर मान्छे छुटाइदिन्छु भन्ने। र आई श्री बाइजी बन्दमे, चौपाई नम्बर 23 को तेस्रो लिटीमा बाइजु महारानी सहित रूपाबाई राधाबाईलाई बन्धक बनाएर अरबीले लिएर जान्छन्। तब चले छुडाउने तीन महामती प्राणजी अब तेजकुमारीलाई छुटाउनका लागि अब विदेश तरफ लाग्नुहुन्छ। नबी पोर बन्दर पाटन, नबी बन्दर पोरबन्दर होइन, पाटन हुँदै हुँदै सब ठौरो देखिया। पोरबन्दर भनेको लालदास महाराजको घर, महात्मा गान्धीको जन्मस्थान, थाहा छ नि, सुदामाको घर होइन, जो जानुभएको छ। हाम्रो विशाल मन्दिर छ। काउन हुआ मै यसर, मोजल यस्तो थियो कि डकौती काहीँ सूचना पाउने केही थिएन। ऐसा मोजल के उठेर साथमै खलबल पड़ी दज्जाल किया, जोर ठौरो ठौरो पित्ने उठे करने लगा शोर। यहाँ सेती आए कच्छमे, जस्तै सद्गुरु महाराज कच्छा आउनु भएको भएन उमरकोटबाट, थाहा छ नि। हो यहाँ सेती आए कच्छमे महामती प्राणनाथजी महाराज, अब बाटो त्यही पर्छ है त। पाटन बन्दरबाट कच्छा आउनुहुन्छ। थावर दिया साथ, थावर भाइले महामती प्राणनाथजीको सहयोग गर्नुहुन्छ। मण्डई हिमिनी आए के साथ पकडे हाथ, मडै बन्दरमा आएर सुन्दर साथको सहारा दिए होइन, प्राणनाथजीले कृपा गर्नुभयो। तहाँ प्रागमल कुँवर भाइ केते करबे साथ, सद्गुरुका शिष्यहरू पहिलेदेखि रहनुहुन्थ्यो।
भोल गई साथ चर्चा कि लैद जाल कि बाथ, सबै परमनामको चर्चा चिताउने भुलेका थिए, मायाप्रति आकर्षित भएर संसारमै भुलेका थिए सुन्दर साथहरू। र प्रागमल भाइको अलिकति पितक सुन्नु भएको थियो होला हजुरहरूले, होइन? कतै यहाँ त छैन। सद्गुरुले तिमी परमनाममा सखीको तनमा छौ भन्दा त्यो सखीको तन याद गर्दा गर्दै उहाँको शरीरै के भएको थियो, छोरा मान्छेको छोरी मान्छेको भएको थियो भन्ने सखी एउटा भनौँ न, त्यो त्यो चिन्तनले यहाँ त्यति धेरै प्रभाव परेको थियो भनेर अनि बस्नु भएको थियो। र जति जे आर्थिक आवश्यक पर्छ सिरानी मुनि हात हाल्नु त्यो सबै हुन्छ भन्ने एउटा कहानी पनि कतै आउँछ। त्यो परमात्माको कृपा, कर्तु अकर्तु ब्रह्म त्यो हुनसक्छ। ता खण्डनी गरेके फेर जीवते किए, तिनको महामती प्राज्ञाजीले मण्डईमा आएर प्रागमल कुँवर भाइलाई जीवित बनाउनु भयो। मृत्यु तुल्य भएका थिए। सा हाल तुम्हारे क्यों रह रहे माया के म सुन्दर साथी, समय सकिएको छ, मैले 2-3 मिनटमा घटानगर पुर्याएर छोड्छु है त आज। अब जागो दिन आइया धाम चलने का, ए प्रागमल कुँवर भाइ, औ श्यामदास, अब को भन्नुहुन्छ सबै आफ्नो आफ्नो नाम लिनु होला। के भन्दै हुनुहुन्छ प्राज्ञाजी? अब जागो दिन आइया, अब जाग्नेको दिन आइसक्यो, जाग्नेको जागनीको घडी आइसक्यो, धाम चल्ने के। अब कहाँ लो खेल देख्ने, अब कहाँसम्म कहिलेसम्म यो संसारको खेल हेर्छौ, रहोगे माया माए ए काऊ के रही रहे न के कौन प्रति त तुम क्यों करोगे न मे रहो दुःख है त, होइन? ठग रूपी माया, यो अज्ञान रूपी माया, होइन? यसमा के विश्वास गर्छौ तिमी, यसमा रहेर के गर्छौ, यो त दुःखै दुःख हो, यसले तिमीलाई कस्तो दुर्गति बनाउने छ। रहो दुःख देख्ने त तुम त चतुर पर्विन हो है तुम्हारे तन धाम, हे सुन्दर साजी तिमी त के छौ, चतुर छौ, कुशल छौ, तुम स्याने मेरे साथजी भन्नुहुन्छ महामती प्राज्ञाजी। हे तुम्हारा तन धाम, तिमीहरूको असली शरीर, असली नोरी तन त कहाँ छ? परमधाममा छ। तिनको भुलके मायामे करो कुफ्रका काम, अनि त्यो परमधामको अखण्ड सत्यलाई भुलेर मायावी यो पाखण्ड फरेब रूपी मायामा भुलिरहेको छौ। तुमको ऐसा न चाहिए जो कछु जो भुलो अपनी ठौर, होइन? तिमीले यसो गर्नुहुन्न, आफ्नो असली ठेगाना मूल घरलाई भुल्नु हुँदैन। धाम लीलाको छोडके जाए काम करो। यसरी परमधामको लीला ध्यान चित्ताउने छोडेर केवल चिन्तनलाई, संसारपट्टि धेरै नलगाऊ। तुम देखो घर अपना, होइन? परमधामलाई हेर। हमको क्या बताया श्रीराज, श्रीराजीले हामीलाई के भन्नुभएको थियो, परमधाममा के भन्नुभएको थियो त भुलिहाल्यौ। र यहाँ आएर परमधाममा के भन्नुभएको थियो सबै खिलवत परिक्रमामा राख्नु भएको छ। अब यो सुनेर पनि भुल्यौ भने त के हुनेछ? जब जागी हक्कैलामै तब सिरो अफसोस छ। जागिसकेर पनि त्यो परमधाम भुल्यौ भने ठुलो पश्चाताप हुनेछ। हम खडे कौन भूमि, हम आए थे कौन काज, हामी कहाँ छौँ, कौन जिमी में तू खडी, कहाँ है तेरा वतन भन्नुहुन्छ नि प्राज्ञाजी महाराज। उहाँ एक दिन रह के किया जीवित सबै, एक दिन बसेर महामती प्राज्ञाजीले सबैलाई जीवित जागृत गराउनु भयो। चर्चा कर सम्झाए कपाइया आए थियो महामती प्राज्ञाजी महाराज। अब मण्डईबाट कपाइया आउनुभयो। हरवंश ठाकुर तहाँ रहे, महामती प्राज्ञाजी जेठो दाजु भाउजूको ठाउँमा आइपुग्नु भएछ। मेघ बाहिर हरवंश ठाकुर अपने कविले समेत पहिले नै बस्ने सर आउनु भएको रहेछ। तहाँ आए बासा किया जान धाम खेस, दाजुभाइ सम्झेर होइन, परमनामको सखी भाव सम्झेर बास बस्नुभयो। चर्चा गरी तिनके घर कहे खण्डनी के वचन, गाली गर्नुभयो खण्डनी। भुलेर परमात्मालाई भुलेको छ, जगाउनु भयो प्राज्ञाजी महाराजले। दोषहरू देखाइदिनु भयो, यस्तो हुन्छन् ब्रह्म सृष्टि, होइन? तिमी यस्तो किन भुलेको छौ? सब हुए जागृत दो दिल रोशन, सबै के भयो तारतम पाएर प्रकाशित भए। भेजे बिहारीजी के पास। अब एउटा यहाँबाट महामती प्राज्ञाजी, जो महामती प्राज्ञाजीलाई जो सद्गुरुको वचनले प्राणनाथ मान्दैनन्, सद्गुरु हृदयमा मान्नुहुन्न, याना कि अझै राज्यप्रति विषयलाई बिहारीको पासमा पठाइदिनुहुन्छ अनि बिहारीले ठिकठाक पार्नुहुन्छ। जाए करो दिदार तुमको ऐसा न चाहिए, जो छोडो धनी निर्धार, तिमीले आफ्नो सच्चा परमात्मालाई भुल्नुहुन्न। तहाँ से आए भुजनगर, भुजनगर आउनुभयो। ओ सद्गुरुको बाटो प्राज्ञाजी नै हिँड्दै हुनुहुन्छ, याद गर्नु होला। आए घर वृन्दावन, हरिदासजीको छोरो वृन्दावनमा आउनुभयो। मिलाप किया तिनसो हुआ खुशाल मग्न, कर आदर बलि भान्त सो आरोगे, श्रीराज लगे बात पुछ्ने हम सुखौ, काज कही बात बीतक भई चर्चा तिन समय, खण्डनी के कहे वचन सुख पाए। अब प्राज्ञाजीले पुरै सुनाउनु भयो सद्गुरुको जीवन। सद्गुरु यसरी तपाईँको बुवालाई भेटेर यस्तो गुरु गर्नुभएको थियो, त्यसपछि नौतनपुरी जानुभयो, तारतम पाउनुभयो, परमनामको ज्ञान ल्याउनु भयो, म प्रसार गर्दै आएँ, वृन्दावनले आफ्नो कुरो सुनाए, अध्यात्मका कुराहरू सबै कुराहरू भए। खण्डनीकै वचन कही सुख पाए तिन समय, खण्डनीको वचन गरिसकेपछि यसरी जागृत गर्नुभयो। फेर के चर्चा भई वचन खण्डनीकै भइरहेको पुरा श्री राजस्व घात बताबे, यसरी चोट लाग्न थाल्यो। तो बिघाउ न लाग्य कलेजी भन्नुहुन्छ नि महामती। अब त्यो खण्डनीको वचन सुनेपछि पक्कै पश्चाताप भयो, हामीले साँच्चै धनीलाई भुलेको रहेछौँ।
सबको मिठी लगे होए चर्चा जो हाल मकसद होबे 300 सक जाबे सबै मनोकामना पूरा भयो। महामती प्राणजीको दिव्य चर्चाले जो मलिनता मन की सो सब हो गई दूर हैन। सो मन मलिनता भयो, मन परमात्मा प्रति समर्पण भयो, बडा सुख पाए तिन समय करते धाम मस्कुर परमधामको बातचित प्रेम समाज सुनाउनु भयो। दिन दो एक रहे कि फेर नलिया पहुँचे, नलिया फेरि प्राण जानुहुन्छ है, नलिया आउनुहुन्छ तहाँ से चलके आए ठट्टे ए नाथा के बोलो श्री प्राणनाथ प्यारे की जय। ठट्टा नगरमा महामती प्राणजी 1724 आइपुग्नुहुन्छ। पुछ त अब सद्गुरुको शिष्य हुनुहुन्छ, पुछ त घर उनका नाथा सो भए मिलाप, मिलते सुख उपजिया मिट गई सब ताप, बात लगे पूछने कौन भागे हम, वहां से ती आए के थे मुबारक बता महामती कहे साथ जी। दीप चेले ठट्टो में अब फेर कौं ठट्टे की हुई बितक जो हम से। अब भोलिबाट ठट्टा नगरमा नाथा जोशी को प्रसङ्ग आउँदछ हैन। त्यस पछाडि ती सबै प्रसङ्गहरू हामी भोलि चिन्तन गर्नेछौँ भन्दै आज प्रसङ्ग अलिकति परे टुङ्ग्याउनु परेकोले अलिकति 10 मिनट मैले समय बेसीले सबैसँग क्षमायाचना माग्दै म चौपाई दोहोऱ्याउँदै आजको प्रसङ्गलाई विश्राम गर्छु। महामती कहे साथ जी दीप से ले ठट्टे में, अब फेर कहूँ ठट्टे की हुई बितक जो हमसे, हुई बितक जो हमसे। बोलो श्री कृष्ण परमात्मा की जय, निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, स्वामी लालदास महाराज की जय, सकल सुंदर साथ की जय, सर्वे सुंदर साथ को प्रणाम। सबै सुंदर साथजीलाई कोटि कोटि प्रेम प्रणाम र म माइक्रोफोन कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गर्ने। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय गुरुज्यूलाई। अति सुन्दर प्रसङ्ग हामीलाई श्रवण गराउनुभयो। अब प्यारे सुन्दर साथी, हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौँ, हामीसित अर्जी रहनेछ। त्योभन्दा अगाडि जानकारी गराउन चाहन्छु, भोलिको सेवा निछावर सेवा लिनुभएको छ सरस्वती पौडेल मनोज हमालजीको सपरिवारबाट रहेको छ भने, त्यस्तै गरी श्रीकृष्ण पढाइ मन्दिर अझ पोखराका पूर्व उपाध्यक्ष आदरणीय इन्द्रबहादुर कार्कीजीको सपरिवारबाट रहेको छ। त्यस्तै गरी श्रीकृष्ण प्रणामी सेवा समिति पोखराका सदस्य आदरणीय उमेश आछामेज्यूको सपरिवारबाट पनि भोलिको सेवा रहनेछ। त्यस्तै गरी कृष्ण प्रसाद नेउपानेज्यू पनि सेवा समितिको निवर्तमान सदस्य हुनुहुन्थ्यो, उहाँको पनि भोलि सेवा रहनेछ। यो जानकारी गराउँदै आउनुहोस्। हामीसित अर्जीमा आज हुनुहुन्छ झापाबाट सुन्दर साथजी विमला खनालज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्छु। प्रणाम। प्रणाम। महाराजजी लगायत सम्पूर्ण सुन्दर साथहरूमा मेरो कोटि कोटि प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी, हम जैसे तुम जी न करूं पिया, तलप तलप जाया जी बजे, जीवे रातो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी, तुम बिना में कि न सो पिया, तुम आस जी आस बिरा। भयो बाबु। आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी, सब विद पिया जी समर्थ दीना, रह न जात रोए रोए जी, जन्म अंधे जो हम होते,
पिया सो तुम देखत किए जी, जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी। एती पुकार पिया सुन के अब ढील करो तुम जीन जी, क्षण क्षण खबर लीजियो मैं अर्ज करूं दुलहीन जी। एति अरज में तो करूं पिया सोआड़ी भई अंतराय जी, सोआड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास बिलास जी, वारन जाए श्री इंद्रावती पिया राखो कदम की पास जी। तुम दुल्हा मैं दुल्हिना पिया और न जानो बात जी, इसक सो सेवा करूं पिया सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ न बात जी। श्री महामति युगल स्वरूप परवारी अंगना बलि बलि जात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामति युगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे दानी जी। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। धेरै धेरै साधुवाद आदरणीय गुरुजीलाई। हाम्रो विमला खनालज्यूले अति भावमा डुबेर गाउँदै हुनुहुन्थ्यो, तर उहाँहरूको नेट प्रब्लम अथवा केही भयो त्यहाँ टेक्निकल प्रब्लम, त्यस कारण उहाँको पुरा हामीले सुन्न सकेनौँ। त्यसमा श्रद्धेय गुरुजीले जोडिदिइहाल्नुभयो। धेरै धेरै साधुवाद प्रकटै आउनुहोस् प्यारे सुन्दर साथ भक्तहरू। हामी कार्यक्रमको अन्तिम समयमा छौँ। परम आदरणीय गुरुजीप्रति धेरै धेरै साधुवाद अर्पित गर्दै आज वाणी गायन गर्नुहुने अम्बिका शर्माज्यू धनगढीबाट, त्यस्तै गरी अर्जीमा जोडिनुहुने विमला खनालज्यू, उपस्थित साधारणप्रेमी धर्मानुराग सुन्दर साथीहरू, हजुरहरू सबै ईश्वरप्रति साधुवाद अर्पण गर्दै, हजुरप्रति आभार व्यक्त गर्दै, हार्दिक नमन अर्पण गर्दै आउनुहोस् आजको कार्यक्रमबाट बोल्ने क्रममा केही त्रुटिहरू भएको भए पनि क्षमा गरिदिनु होला भन्दै कार्यक्रमका